ओके okay. सत्यराजलाई आफ्नो सत्ताइसवटा मिल्यो जस्तो लाग्दैछ अरूलाई तेइस चौबिसवटा मिल्यो बट इट टुक टाइम भन्नुभएको छ महेन्द्रले ओके ठिक छ अब यहाँ क्वेसन नै अलिक च्यालेन्जिङ छन् है, सा। सा। है। सामान्य अब जहाँ चाहिँ भनौँ न जो सबैको रिचमा हुन्छ त्योभन्दा केही फरक क्वेसनहरू नै मैले राख्ने प्रयास गरेको छु केही प्रश्नहरू इजी लेभलका पनि छन् केही मिडियम लेभलका पनि छन् तर धेरै जसो चाहिँ अलिकति टाइम कन्ज्युमिङ होला जहाँ चाहिँ तपाईँको ब्रेन स्ट्रम होस् क्या किनभने एक्जाममा जानुभन्दा अगाडि चाहिँ गाह्रो प्रश्न आउँदा पनि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने तरिकाले चाहिँ तपाईँले सक्नुहोस् भन्नका लागि चाहिँ मैले प्रश्नहरू त्यही अनुसार राखेको छु है ल हेर्नुहोस् त अरूभन्दा फरक कुन छ हेर्नुहोस् है अरूभन्दा फरक कुन छ ल हेर्नुहोस् त नौ छ सात आठ चार सात चार पाँच सात दुई पाँच दुई छ एक पाँच एक तिन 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 पाँच दुई सात छ आठ नौ पाँच सात सात छ आठ है कुन फरक छ भन्दाखेरि जानकी उपाध्यायले सि भन्नुभयो के रामकृष्णको नि सिया अब यहाँनिर यति धेरै सङ्ख्या छन् अनि अप्सनमा चारवटा राखेको छ भने अडिबनको हिसाबले आउट गर्न सक्नुहुन्न तपाईँले यसमा अडिबनको हिसाबले हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा छन् चारवटा के छन् इभन छन् भनेपछि अब यसलाई के गर्ने भने हेर्नुहोस् यसलाई एकमुष्ट नहेरेर टुक्रा टुक्रा पारेर हेर्न सक्नुपर्छ है टुक्रा टुक्रा पारेर हेर्दा हेर्नुहोस् त नौ र छको जोडफल पन्ध्र सात र आठको जोडफल पनि कति हो पन्ध्र हो ठिक छ चार र पाँच जोड्दा नौ सात र दुई पनि नौ पाँच र दुई सात छ र एक सात पाँच र एक छ तिन र तिन छ तिन र पाँच आठ सात र दुई नौ यहाँ मिलेन छ र आठ कति चौध नौ र पाँच चौध सात सात चौध छ आठ चौध भने चाहिँ कुन फरक भयो भन्दा तिन पाँच दुई सात भयो अगाडिका दुईवटा अङ्कको जोडफल र पछाडिका दुईवटा अङ्कको जोडफल कुनमा बाहेक त तिन पाँच दुई सातमा बाहेक के छ सेम छ त्यही भएर हाम्रो एन्सर के भयो भन्दा अप्सन सी भयो है ल यसको भन्नुहोस् त यसको के लाउनु भयो यसको के आयो भन्नुहोस् यसको के आयो भन्नु त बी भन्नुभएको छ सुमिताको बी आयो शिव पाण्डेको सिआ आएन केही पनि महेन्द्रलाई आएन भन्नुभएको छ अब हेर्नुहोस् त तिनवटा छ हेर्नुहोस् तिनवटा डिजिटले बनेका संख्या छन् भनेपछि अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त अडिबनको हिसाबले त हुँदै होइन यत्रो ठुलो ठुलो संख्या प्राइमको हिसाबले प्राइम कम्पोजिटको हिसाबले त दिँदैन त्यसो भने अब हेर्नुहोस् यसमा के छ भन्दा हेर्नुहोस् त एक र नौको एभरेज कति हो दसका मुनि दुई भनेको पाँच ओ, दुई को हो को पाँच दुई र आठको एभरेज कति हो दसको एभरेज यहाँ पाँच हुनुपर्ने चार छ नौ र तिन बाह्र यसको एभरेज छ तिन र सात जोड्दा दस दुईले भाग गर्दा पाँच नौ र एक जोड्दा दस दुईले भाग गर्दा पाँच आठ र दुई गर्दा दस एक दुईले भाग गर्दा पाँच आयो कुनमा मिलेन छेउछेउका अङ्कहरूको एभरेज बिचको छ है छेउछेउका अङ्कहरूको एभरेज बिचको छ कुनमा बाहेक दुई चार आठमा बाहेक कुनमा बाहेक दुई चार आठमा बाहेक त्यही भएर तपाईँको दुई चार आठ चाहिँ फरक भयो बुझ्नुभयो छेउछेउका अङ्कहरूको औषध भ्यालु बराबर के छ बिचको अङ्क छ क्लियर भयो कि भएन भन्नुहोस् त बुझ्नु भएन छेउछेउका अङ्कहरूको के त एभरेज चाहिँ के छ भ्यालु बिचमा राखिएको छ है ल यो तपाईँहरूले बुझ्नुभयो ल अब यसमा हेर्नु त यहाँ र थ्रीमा चार छ आठ आठ एक तिन चार दुई पाँच सात आठ छ सात छ तिन नौ चार नौ पाँच पाँच सात आठ नौ दुई चार छ सात दुई कुन फरक भन्नुहोस् त बी भन्नुभयो ओके बी भन्नुभयो ओके बी भन्नुभयो ओके बी धेरैको बी आएको छ भेरी गुड हेर्नुहोस् अब यसलाई अडिबनको हिसाबले यो फरक होइन है अडिबनको हिसाबले फरक होइन किनभने इभन सङ्ख्या हेर्नुहोस् त के छन् दुईवटा छन् अरू सबै इभन छन् भने चाहिँ अडिबनको हिसाबले त आउट गर्न सकिँदैन त्यसमा यसलाई टुक्रा टुक्रा पारेर हेर्ने जस्तो छयालिस अठासी तेह्र बयालिस यसो गर्दै गर्दा पनि तपाईँले कुनै रिलेसन यसमा निश्चित खालको देख्नुहुन्न के गर्दा यसमा रिलेसन देखिन्छ भने हेर्नुहोस् त यो छ र आठलाई आपसमा गुणन गर्नुहोस् त छ आठा अडचालिस तिन चौको बाह्र सात आठ छपन्न छ त्यहाँ अठार हुनुपर्ने यहाँ मिलो मिलेन नौ, नौ पञ्चे पैँतालिस आठ नुवाङ बहत्तर छ साता बयालिस भने चाहिँ कुन मिलेन सेभेन सिक्स थ्री नाइन मिलेन ना। ठिक छ सेभेन सिक्स थ्री नाइन मिलेन ना। है बुझ्नुभयो ल श्यामजीले लजिक लजिकसहित भन्नुभएको थियो बुझ्नुभयो है सबैलाई क्लियर भयो भन्नुहोस् त फटाफट भनिहाल्नुहोस् त मलाई बुझ्नु भएन सजिलो छ है गाह्रो कुरो थिएन तर पहिलोपटक थाहा पाउन गाह्रो लजिक है भनेपछि तैले तपाईँले यो दुइटा पहिलो दुइटा अनि दोस्रो दुईवटाको हिसाबले मात्रै टुक्राएर हुँदो रहेछ त हुँदैन रहेछ के गर्नुपऱ्यो बिचको दुइटा को रिलेसन छेउछेउकोसँग पनि हेर्न सक्नु पर्दो रहेछ है ल यो पनि तपाईँले बुझ्नुभयो ल भन्नुहोस् त यसको एन्सर के आयो इएनइआई को भेल्यु सेभेन एट युआरओएन को भेल्यु फोर वान एनइएससीको नाइन सेभेन भए के बराबर आठ छ हुन्छ त के हुन्छ यो पनि आएन भन्नुभएको छ महेन्द्रले ओके कि शिलाले एसटिएसआई भन्नुभयो ल हेर्नुहोस् है त यहाँ इएनइआई छ अब हेर्नुहोस् या त यहाँ के गर्ने भने अब इएनइआई यो प्लेस भ्यालु जोडेर त यति पुग्दैन त्यसो भने अब यो सेभेन हेर्नुहोस् त यो एसिभीएन सेभेन हो कि होइन त्यस गरी पछाडि इआइजिएसटी e, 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 एट हो कि होइन तपाईँलाई के दिइरहेछ इएन इआई दिइरहेछ यो इएन इआई हेर्नुहोस् त कहाँनेरि छ देख्नुभयो इएन भनेको सेभेनको अन्तिम दुईवटा अक्षर इआई भनेको एटको पहिलो दुईवटा अक्षर हो कि एफओयुआर फोरको अन्तिम दुईवटा अक्षर ओयानी वानको पहिलो दुईवटा अक्षर त्यसै गरी नाइनको एनआईानी अन्तिमको दुईवटा अक्षर सेभेनको पहिलो दुईवटा अक्षर भनेपछि इआइजिएसटीको अन्तिम दुईवटा अक्षर SI एसटी हुन्छ एसआई एक्स सिक्सको पहिलो दुईवटा SI एसआई हुन्छ भनेपछि तपाईँको यसको एन्सर एसटीएसआई हुन्छ SI जुन अप्सन एमा छ बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त बुझ्नुभयो लजिक क्लियर भयो कि भएन भन्नुहोस् त मलाई लजिक हेर्नुहोस् त इआइजिएसटीको अन्तिम दुईवटा अक्षर एसटी भयो सिक्सको पहिलो दुईवटा लिँदा एसआई भयो एसटीएसआई है गजब भन्नुभएको छ महेन्द्रले ल अब यो फिलिप जे कार्टर केन रसेलकै के, बुकबाट लिएको प्रश्न हो एकदमै के छ इन्ट्रेस्टिङ खालको लजिक छ एकदमै राम्रो प्रश्न चाहिँ यो थियो है ल नेक्स्टमा हेर्नुहोस् त अब नेक्स्टमा ल यसको भन्नुहोस् ट्याप हट आइस सिट ल्याड इङ्क विच अफ दिज वर्ड्स कम्प्लिट कम्प्लिट दिस लिस्ट भनेर भनेको छ ल यसको कसले मिलाउनु भयो कसको एन्सर आयो यसको भन्नुहोस् त यो सेरिज हो है वर्ड सेरिजको प्रब्लम हो ठिक छ के हो त वर्ड सेरिजको प्रब्लम हो कसैको एन्सर आयो जस्तो लागेन है कसैले पनि एन्सर भन्नु भएन अहिलेसम्म ल हेर्नुहोस् अब हेर्नुहोस् यो एकदमै ट्रिकी प्रश्न छ सजिलो छ तर है तर एकचोटि गरिसकेपछि मिल्ने अब ट्याप ट्यापट तपाईँलाई यस्तो सिरिजको पोजिसन त मैले पहिला पनि गराएको थिएँ है पहिला पनि सञ्जीवटीले रिप भन्नुभयो यसको एन्सर रिप होइन हेर्नुहोस् त अब ट्याप भन्नुभयो पी पछि अब पी पिर एचको पनि रिलेसन छैन भवेल कन्सोडेन्ट भनौँ एउटा भवेल एउटा भवेल बिचमा दुइटा भवेल भएको छ भवेल भवेल फेरि यहाँ बिचमा भवेल छैन फेरि यहाँ यहाँ बिचमा भवेल छ भवेल कन्सोडेन्टको पनि लजिक होइन भनेपछि अब यो प्रश्न कस्तो भन्दाखेरि राम्रोसँग पढ्दा नै एन्सर आउने हो मैले कतिपय प्रश्न के भनेको छु भन्दाखेरि तपाईँ भाषा राम्रोसँग पढ्नुहुन्न अनि गडबड गर्नुहुन्छ क्या यसमा के भनेको छ हेर्नुहोस् त यसमा के भनेको छ कम्प्लिट्स दिस लिस्ट यो दिस लिस्ट केले कम्प्लिट गर्छ भन्दा हेर्नुहोस् त टिएचएस दिस आयो कि आएन अब एलआइएस कम्प्लिट गर्नको लागि टीबाट सुरु भएको चाहियो कि चाहिएन टीबाट सुरु भएको के हो त टो टीबाट सुरु भएको टो ल भन्नुहोस् त लजिक कस्तो लाग्यो भन्नुहोस् बुझ्नुभयो कि बुझ्नु भएन लजिक हेर्नुहोस् त दिस लिस्ट केले कम्प्लिट गर्छ भन्दा प्रत्येक हेर्नुहोस् त शब्दको पहिलो पहिलो अक्षर लिनुभयो भने टिएचआइएस एलआइएसटी हुने खालको रहेछ है आइफोनले सुपर लजिक भन्नुभएको छ रुनु कि हाँस्नु जस्तो क्वेसन <laughs> ल हेर्नुहोस् त एकदम इन्ट्रेस्टिङ क्वेसन थियो हेर्नुहोस् त झन् सजिलो थियो तपाईँ धेरै लजिक लाउनै परेन क्या ती दिस लिस्ट केले कम्प्लिट गर्छ भन्छ टिएचआइएस एलआइएसआइसकेपछि दिस लिस्ट कम्प्लिट गर्न के चाहियो टीबाट सुरु भएको वर्ड चाहिएन त्यही भएर हाम्रो एन्सर टो भयो है यसमा केले दिस लिस्ट कम्प्लिट गर्छ भन्दा टीबाट सुरु भएको वर्डले कम्प्लिट गर्छ त्यही भएर एन्सर है कडा क्वेसन भन्नुभएको छ बिल्कुल राम्रो प्रश्न थियो है ल अब यहाँ हेर्नुहोस् त यो फिलिप्से कार्टर केन्द्र सेलकोमै यो मोडल छ एउटा अब मैले एउटा राखिदिने प्रयास गरेँ थोन त त्यसमा थुप्रै यस्ता क्वेसन छन् तर एउटा हेर्नुहोस् त के भन्छ इन टु न्युमेरिकल सिक्वेन्सेस बिलो वान नम्बर द्याट एपियर्स इन द टप सिक्वेन्स सुड एपियर इन द बटम सिक्वेन्स एन्ड भाइस वर्ष भनेको माथिको एउटा नम्बर चाहिँ तल्लो सिक्वेन्समा पर्छ तल्लो सिक्वेन्सको एउटा नम्बर चाहिँ माथिल्लो सिक्वेन्समा पर्छ विच टू नम्बर सुड बी चेन्ज राउन्ड भन्नुको मतलब कुन दुईवटालाई चाहिँ के त तपाईँले चेन्ज गर्नुभयो भने पहिलो सिरिज पनि आफ्नो नियमले कम्प्लिट हुन्छ र दोस्रो सिरिज पनि आफ्नो नियमले कम्प्लिट हुन्छ भनेर भन्छ है ल त्यसमा सेरिज भनेसकेपछि अब यहाँनिर नम्बरहरू बिच यस्तो ठुलो ठुलो ग्याप देखिँदैन भनेपछि एकचोटि डिफ्रेन्सै चेक गरेँ हेरौँ त डिफ्रेन्स चेक गर्दा सय माइनस कति त उनानब्बे भनेको कतिले कम भयो एघारले कम भयो अब कतिले कम भयो नौ माइनस छ तिन आठ माइनस छ तेह्रले कम भयो अब हेर्नुहोस् त एघार तेह्र आयो हेर्नुहोस् त एघार के आयो तेह्र आयो एघार र तेह्र आयो भने हेर्नुहोस् त अब तपाईँको एघार र तेह्र आयो भने अब के गर्ने होला लु भन्नुहोस् एघार र तेह्र आयो भने अब के हुन सक्ला भने एउटा सम्भावना भनेको के हुन सक्ला भने पन्ध्र सक्ला एउटा सम्भावना पन्ध्र हुन सक्ला किनभने अड नम्बरको हिसाबले अर्को सम्भावना एघार तेह्र प्राइम हो भने पछिको प्राइम सत्र हुन सक्ला र एकचोटि पन्ध्रै राखेर चेक गरौँ है त एकचोटि हामी पन्ध्रै राखेर चेक गरौँ त पन्ध्र राखेर हामीले चेक गऱ्यौँ भने के भयो भन्दा छ माइनस पन्ध्र भनेको कति आयो भन्नुहोस् त छहत्तर माइनस पन्ध्र गर्दा त त्रिसठी आयो त आएन एकसठी आयो यो ठाउँमा अब एघार तेह्र पन्ध्रपछि एकसठीबाट अब यदि यो पन्ध्र नै रहेछ भने अब कति घटाउनु पऱ्यो सत्र घटाउनु पऱ्यो कि परेन सत्र घटाउँदा एकसट्ठीबाट सत्र घटाउँदाखेरि कति चालिस पनि आयो कि आएन अब चवालिसबाट हेर्नुहोस् त एघार तेह्र पन्ध्र सत्र अठ नम्बर घटासेपछि अब कति त चालिसबाट उन्नाइस घटाउँदाखेरि कति आयो पच्चिस पनि आयो कि आएन भन्नुहोस् त पच्चिस पनि आयो है भनेपछि के छ एघारबाट सुरु गरेर अठ नम्बर मात्रै घटाएको छ भने यसमा हेर्नुहोस् त एक सय पाँच त्यसपछि सेभेन्टी नाइन सिक्सटी वन फोर्टी फाइव रटी फाइव इसमें के ल एक सय पाँच माइनस तिरानब्बे कतिको फरक भन्नुहोस् त यता सात पाँच बाह्रको फरक यता बाह्रले घट्यो अनि कति भयो त यहाँ भनेको चौधले घट्यो होइन बाह्रलेबाट चौधले घट्यो बाह्र पछिको इभन के हो बाह्र इभन चौध भनेपछि अब कति घट्नु पऱ्यो सोह्र घट्नु पऱ्यो सोह्र घट्दा यहाँनिर कति आउनु पऱ्यो त त्रिसठी आउनु पऱ्यो सोह्र पछि कति घट्ने पालो अठार कति घट्ने पालो अठार घट्ने पालो त्रिसठी माइनस अठार गर्दा पैँतालिस पनि आयो अब पैँतालिसमा कति कम गर्दा बिस कम गर्दा पच्चिस आयो कि आयो भनेपछि हेर्नुहोस् त पहिलो सेरीजमा के त्रिसठी हुनुपर्ने हेर्नुहोस् त त्रिसठी दियो एकसट्ठी हुनुपर्ने थियो दोस्रोमा के दियो एकसठी दियो त्रिसठी हुनुपर्ने थियो भने यो दुईवटालाई सिरिज बनाउन के गर्नु पऱ्यो यो त्रिसठी र एकसट्ठीलाई के गर्नु पऱ्यो चेन्ज गर्नु पऱ्यो त्रिसठी र एकसट्ठीलाई के गर्नु पऱ्यो चेन्ज गर्नु पऱ्यो हाम्रो एन्सर के भयो त भन्दा अप्सन सी भयो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त बुझ्नुभयो कुन दुइटालाई चेन्ज गरिसकेपछि के हुन्छ सबै चाहिँ नम्बरहरू सिरिजमा बस्छ भन्दाखेरि पहिलोको त्रिसठी र दोस्रोको एकसट्ठीलाई चेन्ज गरेपछि हुन्छ है सबैले बुझ्नुभयो भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् बुझ्नुभयो हेर्नुहोस् त एघार तेह्र पन्ध्र सत्र उन्नाइस घटाएको छ पहिलो सिरिजमा दोस्रोमा प्रत्येकपल्ट बाह्र चौध सोह्र अठार र बिस घटाएको छ है कुन दुईवटालाई चेन्ज गर्नु पर्दो रहेछ भन्दा यो त्रिसठीको ठाउँमा एकसठी हुनु पऱ्यो यो एकसट्ठीको ठाउँमा त्रिसठी हुनु पऱ्यो दुइटै आफ्नो नियममा बस्नको लागि त्यही भएर त्रिसठी र एकसट्ठीलाई आपसमा इन्टरचेन्ज गर्नु पर्दो रहेछ भनेको ल अब यसको कसैले मिलाउनु भयो हेर्नुहोस् त बोर्डको भिएसिएलएक्स -E हुन्छ भने इनजोको के हुन्छ भनेर भनेको ल हेर्नुहोस् -E त बोर्डको भिएसिएलएक्स त्यसो भने अब हेर्नुहोस् यो कोडिङ डिकोडिङ जस्तै हो यो एनालोजी हो तर यो कोडिङ डिकोडिङ जस्तै जस्तै लजिक हुन्छ यसमा बोर्डको कोड भनेको तपाईँको भिएसइएल अनि के -E छ एक्स छ भने -E अब तपाईँलाई के को कोड चाहियो भन्दा इएनजेवाई इनजोएको कोड चाहियो त्यस पनि हेर्नुहोस् त प्लेस भ्यालु लेखिहाल्ने यो दुई हो यो ओ भनेको पन्ध्र हो त्यसपछि ए भनेको कति हो एक हो आर भनेको अठार हो डी भनेको कति हो चार हो भी भनेको बाइस हो एस भनेको उन्नाइस हो इ भनेको पाँच हो याल भनेको बाह्र हो एक्स भनेको कति हो त चौबिस हो ठिक छ चौबिस हो ल ल अब एकदम महेन्द्रले लजिक भन्नुभयो यसको कन्सोनेन्टमा माइनस सिक्स भवेलमा प्लस चार भन्नुभयो ल हेर्नुहोस् अब हेर्नुहोस् त यहाँ सरस्वती हेर्दा तपाईँले यहाँ केति दुईबाट बाइस बिस जोड्नु पऱ्यो भनेपछि यी यसमा पनि तपाईँले बिस जोड्दा पाँच प्लस बिस पच्चिस भनेको वाइबाट सुरु हुनुपर्ने वाइबाट त सुरु भएको छैन भन्नुको मतलब अब यसलाई अर्को तरिकाले हेर्नु पऱ्यो हेर्नुहोस् बिस जोडेर त यो आएको होइन अब हेर्नुहोस् त यो बी भनेको त दुई प्लस छब्बिस अट्ठाइस पनि हो नि त होइन यो कुरा त मैले भनेको छु भनेपछि अट्ठाइस माइनस बाइस भनेको कति भयो माइनस छ भयो कि भएन भयो पन्ध्रबाट उन्नाइस भनेको यो कति भयो प्लस चार भयो एकबाट पाँच भनेको के भयो प्लस चार भयो अठारबाट बाह्र भनेको कति भयो माइनस छ भयो अनि डी हेर्नुहोस् त यो चार यो भनेको चार प्लस कति त छब्बिस तिस पनि हो तिसबाट चौबिस घटाउँदा कति हुन्छ यो माइनस छ हुन्छ अब हेर्नु भने माइनस सिक्स प्लस फोर प्लस फोर माइनस सिक्स माइनस सिक्स हो जस्तो देखियो भनेपछि यी छ यी भनेको पाँच प्लस पच्चिस तिस तिसबाट छ घटाउनु भयो भने कति आउँछ भन्नुहोस् त चौबिस आउँछ एक्सबाट सुरु हुनुपर्ने छ त छैन भनेपछि माइनस सिक्स प्लस फोर प्लस फोर माइनस सिक्स माइनस सिक्स हरेकमा यसरी घटाउने हो जस्तो देखे तापनि अलिकति मिलेन त्यसो भने अब यसलाई कसरी हेर्ने भने मैले के भनेको छु कन्सोडेन्ट र भयलको हिसाबले हेर्नु होला यसमा ओरहे भवेल हो कि होइन बाँकी कन्सनेन्ट हो भवेलमा के गरेको छ प्लस चार गरेको छ कन्सोडेन्ट जतिमा माइनस छ गरेको छ होइन भनेपछि यसमा तपाईँले के गर्नु पर्यो भनेको यो पाँच हो यो कति हो चौध हो यो कति हो दस हो यो कति हो पन्ध्र हो यो कति हो पच्चिस हो भवेलमा के गर्नु पऱ्यो भन्दाखेरि प्लस चार गर्नु पऱ्यो ल पाँच प्लस चार भनेको नौ आईबाट सुरु हुनु पर्यो यहाँनिर प्लस चार पन्ध्र प्लस चार उन्नाइस भनेको एस फर्स्ट भनेको आईबाट सुरु हुनु पर्यो आईबाट सुरु नभएको दुईटा त गइहाले है यो दुईवटा त गइहाले अब सेकेन्ड लास्ट लेटर एस हुनुपऱ्यो सेकेन्ड लास्ट लेटर एस एसएसमा छ त छैन भने चाहिँ एन्सर त हाम्रो थाहा भइसक्यो है एन्सर हामीले थाहा भइसकेका छौँ एन्सर थाहा भइसक्यो ल एन्सर थाहा भइसक्यो भने ब यसभन्दा अगाडि गर्न त परेन तर अहिलेको लागि चेक गर्न मन लाग्यो भने कन्सोडेन्टमा कति जोड्नु पर्ने छ कति घटाउनु माइनस छ चौधमा छ भनेको आठ भनेको एच भयो दसबाट छ घटाउँदा कति चार आयो त्यो भनेको डी भयो पच्चिसबाट कति त छ घटाउँदा कति आयो उन्नाइस आयो त्यो भनेको एस भयो आइएच डिएसएस भयो कि भएन भयो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त बुझ्नुभयो लजिक एकदमै राम्रो थियो है तपाईँले माइनस सिक्स प्लस फोर प्लस फोर माइनस सिक्स माइनस सिक्सवाला प्याटर्न हेर्दा त्यो पनि जस्तो देखियो नि तर त्यसरी गर्दा त अप्सनमा भ्यालु छैन भन्नुको मतलब यसलाई भवेल कन्सोनेन्टको हिसाबले हेर्दा भवेलमा के देख्नुभयो चार जोडिएको देख्नुभयो प्रत्येक कन्सोनेन्टमा छ घटेको देख्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन हाई लेभल नै थियो है प्रश्न हाई लेभल नै थियो हेर्नुहोस् मैले बारम्बार भन्ने गरेको मैले पढाएको सेम क्वेसन नआउला आउँछ जरुरी पनि छैन तर जति पनि लजिक मैले एक हप्ते कोर्समा पनि तपाईँलाई दिने प्रयास गरेको छु प्रत्येक च्याप्टरबाट त्यसबाट तपाईँलाई केही न केही जरुर हेल्प चाहिँ हुन्छ अलिकति ब्रेन स्ट्रोमिङ टाइपको प्रश्न आयो भने दिमाग लाउन तपाईँलाई पक्कै पनि केही सहयोग चाहिँ गर्ने नै छ है बुझ्नु भएको छ यो बुझ्नुभयो ल त्यसो भने अब यसको मिलायो कसैले वाटरको वाइबिभिएफटी हुन्छ भने टेबलको के हुन्छ भनेको छ सञ्जितले भन्नुभयो भिभिडिए के भन्नुभयो भिभिडिएफएन भन्नुभयो त ल हेरौँ चेक गरौँ ल वाटर हेर्नुहोस् त डब्लुएटिईर वाटर वाटरको कोड दिएको छ वाइबिभिएफ अनि टी दिएको छ ल प्लेस भ्यालु लेखिहाल्नुहोस् है प्लेस भ्यालु लेख्नुहोस् त यो तेइस हो यो एक हो यो कति हो बिस हो यो पाँच हो यो कति हो अठार हो वाइ भनेको पच्चिस हो बी भनेको दुई हो भी भनेको बाइस हो एफ भनेको छ हो टी भनेको बिस हो त्यस त्यसमा के भएको छ होला राम्रोसँग हेर्नुहोस् त यहाँ तेइसबाट पच्चिस भनेको दुईले बढ्यो एकबाट दुई भनेको कतिले बढ्यो एकले बढ्यो बिसबाट बाइस भनेको कतिले बढ्यो दुईले बढ्यो त्यसपछि पाँचबाट छ भनेको एकले बढ्यो अनि के भयो कतिले बढ्यो त अठारबाट बिस भनेको त दुईले बढ्यो भनेपछि प्लस टू प्लस वान प्लस टू प्लस वान प्लस टूको हिसाबले बढ्यो जस्तो देखियो त्यही कुरा टेबलमा मिल्छ कि मिल्दैन हेरिहालौँ न त्यही कुरा टेबलमा टिएबिएल टेबलमा हेर्दाखेरि हेर्नुहोस् त टेबल भनेको टी भनेको बिस यो एक यो भनेको बी भनेको कति हो त दुई हो यल भनेको बाह्र हो ई भनेको कति हो त पाँच हो ल त्यसो भने अब हेर्नुहोस् त यहाँ के भएको छ प्याटर्न प्लस टू प्लस वान प्लस टू प्लस वान प्लस टू छ प्लस टू भयो त्यसपछि प्लस वान भयो त्यसपछि प्लस टू भयो अनि के भयो त प्लस वान भयो अनि प्लस टू भयो भनेपछि हेर्नुहोस् त टी बिस प्लस दुई बाइस भनेको भीबाट सुरु हुनु पर्यो एक प्लस एक दुई भनेको त्यसपछि के आउनु पर्यो बी आउनु पर्यो अब हेर्नुहोस् त दुई प्लस दुई भनेको चार भनेको के आउनु पर्यो डी आउनु पर्यो अब हेर्नुहोस् त बाह्र प्लस एक तेह्र तेह्र भनेको के आउने भयो त यान आउने भयो अनि पाँच प्लस दुई सात भनेको के आउने भयो त एफ आउने भयो भनेपछि भिभिडिएनएफ कहीँ छैन ल भिभीडिएनएफ छैन भिभी डिएनएफ छ त हेर्नुहोस् त डी के आउनु पऱ्यो एनएफ आउनु पर्यो अप्सनमा छ छैन ल हेर्नुहोस् त्यसो भने अब हेर्नुहोस् त यसलाई कन्सोनेन्ट र भवेलको हिसाबले हेर्नुभयो भने अब यसलाई हेर्नुहोस् त कन्सोनेन्ट र भवेलको हिसाबले हेर्नुभयो भने भवेलमा कति जोडेको छ एक एक जोडेको छ भनेपछि भवेलमा एक एक जोड्दा यहाँ इमा एक जोड्दा सरी इमा के भयो त दुई भनेको जी हुन्छ है यो भिबिडिएन जी हुन्छ है यो के हुन्छ पाँच प्लस दुई सात जी हुन्छ तर अब एक जोड्दाखेरि हेर्नुहोस् त एक जोड्नुभयो भवेल र कन्सोनेन्टमा हेर्नुहोस् त तपाईँले यहाँनिर भवेल छ यहाँनिर तपाईँले एक जोड्दा के हुने भयो नै हुने भयो पाँचमा एक जोड्दा छ भिबी डिएनएफ अप्सनमा छ त हेर्नुहोस् त भिबिडिएनएफ कहीँ छ अप्सनमा भिभीडिएफएन पो छ त भिबी डिएनएफ छ त छैन छैन भनेपछि भयल कन्सडेन्टको हिसाबले पनि यो मिलो त मिलेन ल भवेल कन्सोनेन्टको हिसाबले पनि मिलेन भने अब के हेर्ने होला एक लेभल माथि बढेर सोच्नु पऱ्यो भवेल कन्सोनेन्टको हिसाबले पनि मिलेन भने अब राम्रोसँग हेर्नुहोस् है मलाई एकदमै ध्यान दिएर सुन्नुहोस् भवेल कन्सोडेन्टको हिसाबले हेरेन भने ए र इ अलिकति अरूभन्दा फरक भवेलको हिसाबले पनि देखियो तर अर्को कुन हिसाबले फरक फरक छ भने ए र इ भनेको सिङ्गल डिजिट प्लेस भ्यालु हो कि होइन अरू सबैमा दुई दुईवटा डिजिट छ कि छैन भने चाहिँ सिङ्गल डिजिट प्लेस भ्यालु भयो एक जोड्ने डबल डिजिट भयो दुई जोड्ने लजिक पनि हुनसक्छ नि त्यसमा सिङ्गल डिजिट प्लेस भ्यालु यसमा एक यसमा एक र यसमा कति त एक जोड्ने अनि डबल डिजिटमा के गर्ने त दुई जोड्ने डबल डिजिट बिस प्लस दुई बाइस सिङ्गल डिजिटमा एक प्लस एक दुई भनेको बी भयो दुई प्लस एक तिन भनेको के भयो त सी भयो बाह्र प्लस डबल डिजिटमा दुई जोड्दा कति भयो यान भयो चौध भयो इ प्लस वान भनेको के आयो त यहाँनिर एफ आयो कि आएन आयो भनेपछि तपाईँको एन्सर भिबिसिएनएफ हुन्छ यो भनेको अप्सन ए भयो बुझ्नुभयो कन्सोनेन्ट भवेलवाला प्याटर्नबाट पनि मिलेन बुझ्नुभयो नि कन्सोनेन्ट भवेल वाला प्याटर्नबाट पनि ठ्याक्कै हाम्रो एन्सर थियो त थिएन भने हामीले के देख्यौँ कन्सोनेन्ट भवेल मात्रै नभएर यो त के हो सिङ्गल डिजिट प्लेस भ्यालु भएको अक्षर हो नि त भनेपछि यसमा सिङ्गल डिजिट प्लेस भ्यालु भएको कुन कुन छ त ए एबी र इ छ सिङ्गल डिजिट प्लेस भ्यालु भयो एक जोड्ने डबल डिजिट प्लेस भ्यालु भयो दुई एक जोड्ने एकदमै हाई लेभल प्रश्न थियो लजिक बुझ्यो कि बुझिएन भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नु भएन लजिक साथीहरू भन्नुहोस् लजिक बुझियो बुझिएन छिट्टो भनिहाल्नुहोस् त यदि हामीले के गर्यौँ नर्मल तरिकाले गर्दाखेरि प्याटर्न मिलेन प्याटर्न अनुसारको अप्सनमा आएन भने भयो कन्सोडेन्टको हिसाबले हेर्ने तर भयो कन्सोडेन्टले पनि धोका दियो भने अब अझै के छ हेर्नुहोस् त अझै के छ भन्दाखेरि सिङ्गल डिजिट र डबल डिजिटलाई पनि त छुट्टा छुट्टै ट्रिटमेन्ट गरेर हुनसक्छ नि है सुरु र लास्ट मात्र हेरेर एन्सर छानेको त रङ भएछ हो कहिले काहीँ धोका दिन्छ है कहिलेकाहीँ एक्ज्याक्टली के हुने रहेछ धोका दिन पनि सक्ने रहेछ सुरु र लास्ट मात्र हेर्दा कहिले काहीँ धोकामा पनि पर्न सकिने रहेछ बुझ्नुभयो बुझियो यो सबले बुझ्नुभयो भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नुभयो लजिक क्लियर भयो एकदमै हाई लेभल थियो है प्रश्न एकदमै राम्रो थियो अब यो लेभलमा तपाईँले तयारी गरिसकेपछि योभन्दा सजिलोवाला प्रश्न सोद्धा त केन्द्र मिलाउनु मिलाइहाल्नुहुन्छ भन्ने मेरो पनि मान्यता हो ल अब हेर्नुहोस् अब यस्तो प्रश्न हेर्नुहोस् तपाईँलाई लेटेस्ट ओके सञ्जीवीले लजिक सहित भन्नुभयो यसको एन्सर ओके सी भन्नुभयो धेरै युएम अटोमोबाइल ट्याबु भनेपछि अब हामी के देख्छौँ भनेदेखि हेर्नुहोस् त अब यसो हेर्दा यता र यताको वर्ड मिलेर यो भन्छ भनेपछि ए कहाँ छ पछाडिपट्टिको दोस्रोमा छ नि त भनेपछि अब यसको पछाडिपट्टिको दोस्रो ओबाट सुरु हुनुपर्ने ओबाट सुरु भएको त कुनै अप्सनै छ र छैन अर्थात् त्यो लजिक होइन त्यो लजिक होइन भने अब राम्रोसँग हेर्नुहोस् त यसमा जुन अटोमोबाइलमा आउँछ नि ए आउँछ हेर्नुहोस् त ए आयो त्यसपछि यु आयो टी आयो ओ आयो याम आयो ओ आयो बी आयो आई सरी आई आइएलई आयो क्या भनेपछि हेर्नुहोस् यो छेउछेउका छेउछेउमा भएका अक्षरहरूलाई रिएरेन्ज गर्दा के भन्छ अटोमोबाइल बन्छ के भन्छ अटोमोबाइल बन्छ त्यसमा यो छेउछेउमा भएकालाई नै रिएरेन्ज गर्नु पऱ्यो अर्थात् यहाँ जति पनि लेटर छन् योभन्दा बाहिरको लेटर त आउनै भएन भनेपछि हेर्नुहोस् त यो सबै कहाँ छ भन्दा एच यहाँ छ कि छैन हेर्नुहोस् त एच आ छ यी छ कि छैन यी यहाँ छ याल यहाँ छ त्यसपछि आई पनि यहाँ छ सी यहाँ छ कि छैन छ ओ छ कि छैन छ पी छ कि छैन छ टी छ कि छैन छ इ छ कि छैन छ आर छ कि छैन छ मान्छे हेर्नुहोस् त यो दुइटामा भएका लेटरहरूलाई रिएरेन्ज गर्दा एउटा मिनिङफुल वर्ड अटोमोबाइल बने जस्तै यो दुईवटामा भएकोलाई के त रिएरेन्ज गर्दा के भन्छ हेलिकप्टर बन्छ एउटा मिनिङफुल वर्ड बन्छ यो पनि तपाईँको के थियो एउटा राम्रो प्रश्न थियो बुझ्नुभयो कि बुझ्नु भएन यो पनि एनालोजीको नयाँ टाइप हो बुझ्नुभयो यो पनि तपाईँको के हो त एनालोजीको एउटा नयाँ टाइपको प्रश्न हो यस्तो टाइपको प्रश्न रिसेन्ट एक्जामहरूमा हेर्नुहोस् त यस्तै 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 झन्डै झन्डै यस्तै यस्तै मोडल रिसेन्ट एक्जाममा हाम्रो लो लोकसेवाले सोधेको पनि छ है ल यो बुझ्नुभयो ल यसको एन्सर निकाल्नु भयो भन्नुहोस् त यसको एन्सर निकाल्नुभयो गोस्पेलको एमआलियास हुन्छ होइन पछाडि इम्पोर्ट छ सुडो र टाटनबाट के भन्छ भने आरएटिएस हो र आरएटिएस हो ल हेर्नुहोस् त राम्रो छ हेर्नुहोस् त यहाँ आमा छ यसलाई के गर्नुहोस् एक दुई तिन चार पाँच नम्बरिङ गर्नुहोस् है यसलाई एक नम्बर यसलाई हेर्नुहोस् त यसलाई एक दुई तिन चार पाँच नम्बरिङ गर्नुहोस् त यो भनेको एक नम्बर यो भनेको दुई नम्बर यो भनेको तिन नम्बर यो भनेको चार नम्बर यो भनेको पाँच नम्बर यो कहाँ कहाँ छ एम कहाँ छ भन्दाखेरि हेर्नुहोस् त याम भनेको यान यहाँको के हो त दोस्रो हो कि होइन हेर्नुहोस् त यहाँको दोस्रो यो दुई यहाँ छ है अनि अब आई हेर्नुहोस् त आई भनेको कहाँ छ सरी एम भनेको यो वान या वान लेख्नुहोस् है यसलाई वान लेख्नुहोस् ल यसलाई के लेख्नुहोस् भने वान लेख्नुहोस् किनभने यो एम यहाँ वानमा छ यो यहाँको चाहिँ दोस्रो हो नि त तर यो वान चाहिँ यहाँको दोस्रोमा छ भनेर बुझ्ने अनि त्यसपछि आई कहाँ छ हेर्नुहोस् त आई भनेको कहाँ छ भन्दा यहाँ छ आई भनेको हाम्रो दोस्रो हाम्रो दोस्रो यहाँ हुनु पऱ्यो है हाम्रो दोस्रो यहाँ हुनु पऱ्यो याल भनेको कहाँ छ हेर्नुहोस् त हाम्रो तेस्रो भनेको कहाँ आउनु पऱ्यो यो ठाउँमा तेस्रोको रूपमा हुनु पर्यो है अब हेर्नुहोस् याम भनेको हाम्रो तेस्रो यहाँ छ भन्न खोजेको मैले है हेर्नुहोस् त याल भनेको हाम्रो तेस्रो यहाँ छ अब यी हेर्नुहोस् त यी कहाँ छ यहाँ पनि छ यहाँ पनि छ भनेपछि हाम्रो चौथो भनेको यहाँको अक्षर पनि हुनसक्छ अथवा यहाँको अक्षर पनि हुनसक्छ कन्फर्म छैन अनि एस हेर्नुहोस् त एस कहाँ छ भन्दाखेरि हाम्रो एस भनेको पाँच हो यो पाँच नम्बर यो पनि हुनसक्छ अथवा के हुनसक्छ यो पनि हुनसक्छ यसमा कन्फर्म छैन है ल त्यसो भने अब हेर्नुहोस् त त्यसो भने राम्रोसँग हेर्नु त अब यहाँ के चाहियो भन्दाखेरि यो ठाउँमा के चाहियो हेर्नुहोस् त यो ठाउँमा के चाहियो भन्दाखेरि यो, यो वान भनेको त यहाँको दोस्रो यो वान एबाट सुरु हुनु पऱ्यो केबाट सुरु हुनु पऱ्यो एबाट सुरु हुनु पऱ्यो एबाट सुरु भएको अप्सन त यही मात्रै छ सिधै टिक गर्दै भएको हेर्नुहोस् त एबाट सुरु भएको अप्सन त यही छ यही टिक गर्दै अथवा अर्को चेक गर्नुहोस् त ल अब हेर्नुहोस् त हाम्रो यहाँको दोस्रो भनेको यो वाला हुनु पर्यो है भनेपछि केबाट सुरु हुनु पर्यो त योको पहिलो भनेको ए पछि के आउनु पर्यो टी आउनु पर्यो ल हामी त कन्फर्म भइसक्यौँ ए पछि के आयो टी आयो ए पछि टी पनि आयो अब हाम्रो तेस्रो भनेको कहाँ आउनु पऱ्यो यहाँको लेटर हुनु पऱ्यो यहाँको लास्ट हुनु पऱ्यो भनेपछि एटी पछि के आउने भयो ओ आउने भयो ठिक छ एटी पछि ओ पनि यसमै आएको छ है एटी ओ भयो ठिक छ त्यसै गरी अब हेर्नुहोस् त हाम्रो यहाँको चौथो भनेको कि त यहाँको हुन्छ कि त यहाँको हुन्छ त्यसो भने हेर्नुहोस् त चौथो भनेको कि कि यहाँको सेकेन्ड लास्ट कि यहाँको लास्ट त्यसपछि यहाँको सेकेन्ड लास्ट लिँदा त के हुन्छ डी हुन्छ एटिओ डी त अप्सनमा छैन भनेपछि यो चौथो यो होइन यो माथिको चौथो अन्तिमवाला हो अर्थात् पछि के आयो यान आयो त्यसपछि हाम्रो पाँचौँ भनेको कि त यताबाटको के हो त फोर्थ हो कि त अन्तिमबाटको सेकेन्ड हो अब यताबाटको फोर्थ लिँदै गर्दाखेरि हेर्नुहोस् त यो यो पाँच हुन् भयो कि भएन यो हाम्रो पाँच यहाँको पाँच भनेको यो पाँच हो एटिओ यान इ मिल्यो कि मिलेन मान्छे यसमा के थिएन यो योवाला पाँचवाला लजिक थिएन एटिओएन -e चाहिँ हाम्रो एन्सर हुन्छ यो पनि एकदमै राम्रो प्रश्न थियो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त लजिक बुझ्नुभयो यो बिचको लागि एक दुई तिन चार पाँच नम्बरिङ गर्नुहोस् यो एक दुई तिन चार पाँच उता कहाँ कहाँबाट ल्याएको हो त त्यही अनुसार के गर्ने बिचमा के गर्ने त यो यो र योबाट यहाँको वर्ड निकाल्ने है ठिक छ सर मैले त दायाँ बायाँबाट दुईवटा बायाँबाट तिनवटा गरेको मिलेन छ भन्नुभएको छ अब हेर्नुहोस् यो अनुसारको लजिक लाग्नु पऱ्यो नि त ठ्याक्कै के गर्नु पऱ्यो यो अनुसार हेर्नुहोस् त यसबाट र यसबाट जुन तरिकाले यो बन्छ सेम तरिकाले यसबाट र यसबाट यो बन्नु पऱ्यो नि त यो त एनालोजीको क्वेसन हो बुझ्नुभयो है ल यसरी चाहिँ तपाईँले यसलाई सल्भ गर्नु पर्थ्यो ल यसको एन्सर निकाल्नुभयो अब मैले डिस्टेन्स एन्ड डिरेक्सनका केही प्रश्नहरू राखेको छु जहाँ चाहिँ तपाईँलाई केही कन्सेप्ट पनि मिल्नेछ तपाईँले कतिपय कुराहरू ख्याल गर्नुभएको थिएन यसमा भने आज ख्याल गर्ने गरी मैले प्रश्न राखेको छु यसको डी भन्नुभयो डी हो पक्का एन्सर ल हेर्नुहोस् न साउथ सा। सा। वेस्ट भन्नुभयो हेर्नुहोस् सुधा पचहत्तर मिटर उत्तर हिँड्छन् अरे ल कुनै पोइन्टबाट सुधा के गरिन् पचहत्तर मिटर चाहिँ के गरिन् उत्तर हिँडिन् अनि बायाँतर्फ भनेको अब बायाँ भनेको त के हो एन्टी क्लक वाइज हो यहाँबाट एन्टी क्लकवाइजमा कति हिँडिन् त पच्चिस मिटर अगाडि जान्छन् फेरि बायाँतर्फ असी मिटर अब पश्चिम गइरहेको व्यक्ति माथि गयो भने त दायाँ हुन्छ क्लकवाइज हो दायाँ भनेको भनेपछि एन्टी क्लकवाइजमा आउनु पऱ्यो कति आउनु पऱ्यो त असी मिटर भनेपछि असी भनेको त पचहत्तरभन्दा अलि टाढा जान्छ असी अब असी मिटर अगाडि बढिसकेपछि पैँतालिस डिग्रीको कोण बनाएर दायाँतर्फ अगाडि बढ्दा भनेर छ पैँतालिस डिग्रीको कोण अब हेर्नुहोस् त एउटा अप्सन चाहिँ मैले के राखिदिएको भए भन्दाखेरि मैले चाहिँ के राखिदिएको भए भन्दाखेरि उत्तर पश्चिम राखेको भए एउटा अप्सन चाहिँ मैले के राखिदिएको भए उत्तर पश्चिम राखिदिएको भए कोही कोही चिज झुक्किन सक्थ्यो होला है अब ध्यान दिनुहोस् टर्न गर्दा अब यहाँबाट के गर्नु छ दायाँ यहाँबाट दायाँ भनेको त यतै हो यही साइड हो अब पैँतालिस डिग्री टर्न भनेको हेर्नुहोस् तपाईँ तो टर्न नगर्नु भएको भए कता जानुहुन्थ्यो यतै सिधै अगाडि गइराख्नु भएको हुन्थ्यो यहाँबाट चाहिँ तपाईँले के गर्ने हो त पैँतालिस डिग्रीको के गर्ने हो टर्न गर्ने हो यहाँबाट चाहिँ के गर्ने पैँतालिस डिग्रीको टर्न गर्ने हो कहिले पनि गल्ती के नगर्नुहोस् भने यसको पैँतालिस डिग्रीको टर्न भनेको योवाला टर्न पनि त पैँतालिस हो नि भनेर यो, यो गर्नुहुन्न है यो चाहिँ तपाईँको गल्ती हुन्छ यो व्यक्ति टर्न नगरेको भए कता जान्थ्यो यता तल जान्थ्यो हो यो तल जानेतिर पछि पैँतालिस टर्न हो नि त अब यो भनेको कुन दिशा हो भन्दाखेरि हेर्नुहोस् त यो पोइन्टलाई रिफरेन्स मानेर हेर्नुहोस् यो पोइन्टलाई रिफरेन्स मानेर हेर्नु भने यो इस्ट हो यो वेस्ट हो यो नर्थ हो यो साउथ हो भने यो के हो त साउथ वेस्ट हो के हो त यो साउथ वेस्ट हो साउथ वेस्ट भनेको दक्षिण पश्चिम हो बुझ्नुभयो म झुक्किन्थेँ पहिला त्यही खोजेको भन्नुभएको छ हो धेरै झुक्किनु हुन्थ्यो यो कन्सेप्ट कतिपयले राम्रोसँग बुझ्नु भएको छैन भन्ने कुरा मलाई थाहा छ तर अब तपाईँले खोजेको कुरा अप्सनमा नभएपछि त चित्त दुख्छ है चित्त दुखेपछि एकछिन खोजेर ए यस्तो रहेछ मैले गल्ती गरेको रहेछु है भन्ने थाहा पाउनुहोस् भन्नका लागि मैले यसरी अप्सन राखेको थिएँ यहाँनिर मैले के राखेको थिएन उत्तर पश्चिम राखेको थिएन साउथ इस्ट पनि पैँतालिस डिग्री हुन्छ नि हुँदैन साउथ इस्ट हेर्नुहोस् त तपाईँको के भन्नुभयो साउथ इस्ट यहाँ हेर्नुहोस् यहाँबाट पैँतालिस डिग्री कता जानु छ दायाँ जानु छैन यता आउनु भयो भने यो के भयो दायाँ टन्नु भयो गइरहेको दिशाबाट यो दायाँ भयो कि के भयो बायाँ भएन बुझ्नुभयो कि बुझ्नु भएन पैँतालिस डिग्री कता जोड कता जानु छ पैँतालिस डिग्री दायाँतर्फ जानु छैन तल आइरहेको मान्छे एन्टी क्लकवाइज जानु भनेको त के हो बायाँ हो कि होइन एन्टी क्लकवाइज जानु भनेको त बायाँ हो त्यही भएर ठिक छ सरी दायाँ बायाँ पनि छ दायाँ बायाँ पनि छ त्यही भएर साउथ इस्ट गरेर मिलेन बुझ्नु भएन महेन्द्रले क्लियर हुनुभयो महेन्द्रजी क्लियर हुनुभयो दायाँ भनेकोले गर्दा जहिले पनि क्लकवाइज हिँड्नु पऱ्यो कुनै पनि स्थानबाट के हो दायाँ भनेको क्लकवाइज हो बुझ्नु भने एन्टी क्लक वाइज कहिले पनि दायाँ हुन सक्दैन एन्टी क्लक वाइज भनेको जहिले पनि लेफ्ट हुन्छ है अब पैँतालिस डिग्री भन्दाखेरि यो होइन है कहिले पनि यो होइन जाँदैछ यता जाँदैछ यदि टर्न नगरेको भए कता जान्थ्यो यतै गइरहन्थ्यो हो यो दिशाबाट चाहिँ पैँतालिस टर्न गर्नुपर्छ है त ल त्यसो भने अब यो दुईवटा क्वेसनको कन्सेप्टबाट तपाईँलाई यो टर्नवालामा एकदम क्लियर कट हुन्छ है त हेर्नुहोस् त आशिष पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो भन्नुको मतलब कुनै स्थानबाट आशिष कता हिँड्यो त पूर्वतर्फ हिँड्यो कुनै स्थानबाट आशिष पूर्वतर्फ हिँड्यो आफू हिँडिरहेको दिशाबाट ऊ एक सय पैँतिस डिग्री बायाँ घुम्यो अरे अब आफू हिँडिरहेको दिशा त यो छ है यदि ऊ टर्न नगरेको भए त यतै हिँडिरहन्थ्यो अब के गर्यो एक सय पैँतिस डिग्री टर्न गर्यो भने अब गर्न गाह्रो भयो भने के गर्नुहोस् जुन पोइन्टबाट टर्न गर्नुपर्ने हो त्यो ठाउँमा के गरिदिनुहोस् इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस् अब यहाँबाट के गर्नु पऱ्यो एक सय पैँतिस डिग्री बायाँ बायाँ भनेको त एन्टिक लगाइजो तल त आउनै सक्दैन दायाँ हुन्छ तल त भनेपछि एक सय पैँतिस जाँदा यहाँबाट यहाँ जाँदा नब्बे अरू पैँतालिस जानु पऱ्यो पर कि परेन भनेपछि यो टर्न चाहिँ तपाईँको के हुन्छ एक सय पैँतिस डिग्रीको हुन्छ ठिक छ यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त यहाँसम्म बुझ्यो कि बुझेन भन्नुहोस् फटाफट भन्नुहोस् यहाँसम्म क्लियर छ भन्नुहोस् त यो डायग्राम बनाएकोमा यहाँसम्म ठिक छ है बुझ्नु भएको छ ल अब के गर्यो एक सय पैँतिस डिग्री बायाँ भनेको त यही हो बायाँ र हिँड्न सुरु गर्यो केही दुरी हिँड्यो अन्तमा आफू हिँडिरहेको दिशाबाट पैँतालिस डिग्री दायाँ उड्यो आफू हिँडिरहेको दिशा अब यहाँबाट टर्न गर्न आएन भने यो ठाउँमा के गरिदिनुहोस् इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस् यो इस्ट हो तपाईँको यो वेस्ट हो यो नर्थ हो यो साउथ हो यो टर्न नगरेको भए कता जान्थ्यो हेर्नुहोस् त टर्न नगरेको भए त यतै गइरहन्थ्यो हो यतै गइरहन्थ्यो यताबाट के गर्नु पऱ्यो पैँतालिस डिग्री के लानु पऱ्यो त दायाँ लाँदाखेरि कहाँ पुग्छ यो व्यक्ति कहाँ पुग्छ पैँतालिस डिग्री दायाँ लाँदाखेरि नर्थमा पुग्छ कि पुग्दैन पैँतालिस डिग्री दायाँ मोडिएर हिँड्न सुरु गर्यो भने ऊ हाल कुन दिशामा गइरहेको छ भन्दा तपाईँको एन्सर के हो त अब उत्तर दिसा भयो ठिक छ यो पनि मिलेन छ अब हेर्नुहोस् कतिले डिग्री घुमाउने कन्सेप्टै नबुझेर के गर्नु भएको छ यो सामान्य देखिने प्रश्न पनि गलत गरिराख्नु भएको हुन्छ कि त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको लागि यो प्रश्न यहाँ राख्नुको तात्पर्य पनि के हो भने धेरैले सामान्य लागेर छोडेर पनि गल्ती गरिराख्नु भएको हुन्छ कि तर यहाँनिर कुरा के छ अलिकति गम्भीरै छ बुझ्नुभयो सबैले बुझ्नुभयो भन्नुहोस् त सबैले बुझ्नुभयो बुझ्यो कि बुझिएन छिटो भन्नु छिटो छिटो फटाफट मलाई एन्सर दिइहाल्नुहोस् त बुझ्नुभयो सबले बुझ्यो होइन त अब भर्नुहोस् यो त डायग्राम बनाउने तरिका है यस क्लक वाइज एन्टी क्लक्सको आइडियाले अब यो क्वेसन बिगारिँदैन अब बिगार्नु हुँदैन अब बिगार्नु हुँदैन ल हेर्नुहोस् मैले जे ट्रिक सिकाएको छु नि यही अनुसार गर्नुहोस् ल अझै बेस्ट ट्रिक सिकाउँछु अझै बेस्ट सिकाउँछु हेर्नुहोस् यो त डायग्राम बनाउन सिकाएको पो त अब ट्रिक त बल्ल आउँछ नि हेर्नुहोस् त अरू कुरा केही छैन तपाईँलाई के चाहियो दिशा मात्रै सोध्या छ दिशा मात्रै चाहिएको छ भने धेरै टाउको नदुखाउनु न सुरुमा व्यक्ति कता गइरहेको छ इसतर्फ गइरहेको छ अब ऊ के गर्यो भने एक सय पैँतिस डिग्री बायाँ भनेको हेर्नुहोस् त एन्टी क्लकवाइजमा कति घुम्यो यो व्यक्ति एक सय पैँतिस डिग्री घुम्यो अनि त्यसपछि क्लकवाइजमा कति घुम्यो त पैँतालिस डिग्री घुम्यो अब मलाई भन्नुहोस् इक्वेल डिग्रीको क्लकवाइज टर्नले इक्वेल डिग्रीको एन्टी क्लक वाइजलाई ब्यालेन्स गर्छ कि गर्दैन कुन ठुलो भयो एन्टी क्लक वाइज ठुलो भयो एन्टी क्लक वाइजबाट घटाउनुहोस् कति आयो त भन्दाखेरि नब्बे डिग्री, क्या है डिग्री क्या आयो कि कि आएन नब्बे डिग्री के आयो एन्टी क्लकवाइज आयो कि आएन भन्नुहोस् त नब्बे डिग्री के आयो एन्टी क्लक बाँकी रह किनभने पैँतालिस डिग्री क्लकवाइजलाई त पैँतालिस डिग्री एन्टी क्लक ब्यालेन्स गर्छ भने चाहिँ इस्तिर गइरहेको व्यक्ति अब पुरै डायग्राम बनाउनै पर्दैन इस्तिर गइरहेको व्यक्तिलाई नब्बे डिग्री एन्टी क्लक घुमाइदिनुहोस् त हेर्नुहोस् त इस्तिर गइरहेको व्यक्तिलाई नब्बे डिग्री के त एन्टी क्लक वाइज घुमाइदिनु भयो भने नर्थतर्फ पुग्यो कि पुगेन ल भन्नुहोस् ट्रिक बुझियो बुझिएन ल भन्नुहोस् अब ठिक बुझ्नुभयो हेर्नुहोस् पहिला डायग्राम बनाउन सिकाएँ त्यसपछि ट्रिक पनि सिकाएँ है डायग्राम बनाउन पनि जान्नुहोस् कतिपय प्रश्नमा त्यो डिग्रीको टर्न गर्न नजानेर मान्छेले गलत एन्सर निकाल्छन् र डायग्राम बनाउन जानिसकेपछि अब ट्रिकी वेमा त यसरी गर्ने हेर्नुहोस् त कुनै पनि दिशाबाट अब तपाईँलाई यति डिग्री यति डिग्री मात्रै भन्छ भने जति पनि एन्टी क्लक छन् सबैलाई एक ठाउँमा जोड्ने जति पनि क्लक छन् ती सबैलाई एक ठाउँमा जोड्ने एन्टिक्लक वाइज र मध्ये कुन ठुलो छ ठुलोबाट सानो घटाउने नेट भ्यालु आउँछ अनि ओरिजिनल दिशाबाट त्यो नेट भ्यालु बराबरको घटाइदिने ठिक छ बुझ्नु भाइ यस आई वाज लुकिङ फर दिस लजिक वान भन्नुहुन्छ ल अब नेक्स्ट डायग्राम फेरि बनाइदिनु भने चाहिँ अर्को यस्तै क्वेसन छ त्यसमा डायग्राम बनाइदिन्छु है ल हेर्नुहोस् यसको बनाइदिन्छु अब हेर्नुहोस् त तिनवटा राखेको छु यति भएपछि यस्तो प्रश्न आयो भने तपाईँले गल्ती गर्नु नै हुन्न ल प्रेम पूर्वतर्फ गइरहेको छ हेर्नुहोस् त प्रेम कता पूर्वतर्फ गइरहेको छ यदि ऊ टर्न नगरेको भए ऊ त कता जान्थ्यो पूर्वतर्फ नै जान्थ्यो पूर्वतर्फ नै गइरह हुन्थ्यो अब ऊ पैँतालिस डिग्रीमा के गर्यो बायाँ मोडियो अब हेर्नुहोस् त कुनै पोइन्टबाट पैँतालिस डिग्रीमा बायाँ मोडिन्छ यहाँबाट अब पैँतालिस डिग्री बायाँ मोड्न आएन गाह्रो भयो भने यसलाई इस्ट यसलाई वेस्ट यसलाई नर्थ यसलाई साउथ अब हेर्नुहोस् त यो इस्ट हो अब यताबाट पैँतालिस डिग्री बायाँ भनेको त माथि हो कि होइन एन्टिकलगवाइज हो कि बायाँ भनेको त एन्टिकलगवाइज हो भनेपछि यो गइरहेकोबाट पैँतालिस डिग्री के गर्नु पऱ्यो त पैँतालिस डिग्री तपाईँले बायाँ भनेको एन्टिक्लगवाइज घुमाउँदा यो व्यक्ति अब यसरी जान्छ यो व्यक्ति अब यसरी जान्छ अब हेर्नुहोस् यो व्यक्ति टर्न नगरेको भए त यसै गरी अगाडि गइरहन्थ्यो तर यो त यहाँबाट के गरेको छ केही डिग्रीमा टर्न गरेको छ हो केही डिग्रीमा टर्न गरेको छ अब हेर्नुहोस् त के भयो केही दुरी पार गर्यो केही दुरी पार गरेर सपोज यो बिन्दुमा पुग्यो भने यो व्यक्ति अब नब्बे डिग्री कता मोडियो बायाँ मोडियो नब्बे डिग्री बायाँ कहाँबाट मोडियो भन्दाखेरि यो जुन दिशामा जानुपर्ने थियो तर गएन यहाँबाट नब्बे डिग्री बायाँ भनेको एन्टिक्लगवाइज मोडिँदाखेरि यहाँबाट नब्बे डिग्री के त नब्बे डिग्री एन्टी क्लकवाइज मोडिँदाखेरि यो व्यक्ति कहाँ पुग्यो यो नर्थ हो यो वेस्ट हो यो कता अब नर्थ वेस्टमा गइरहेको हुन्छ कि हुँदैन तपाईँको एन्सर उत्तर पश्चिम हो बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् त मलाई बुझ्नुभयो बुझ्यो बुझेन डायग्राम बनाएर यसरी गरियो डायग्राम नबनाइ गरौँ त अब डायग्राम नबनाइ गरौँ हेर्नुहोस् पैँतालिस डिग्री बायाँ अनि नब्बे डिग्री दायाँ हेर्नुहोस् त बायाँ भनेको एन्टी क्लकवाइज हो कि होइन एन्टी क्लकवाइजमा कति डिग्री छ पैँतालिस डिग्री छ एन्टी वाइजमा कति डिग्री छ त पैँतालिस डिग्री छ है हिँड्न सुरु गर्यो पुनः केही दुरी पारेपछि नब्बे डिग्री बायाँ नै मोडियो नब्बे डिग्री कति मोडियो त बायाँ नै मोडिएको छ फेरि दुइटै बायाँ हो भने बायाँमा कति त एक सय पैँतिस डिग्री मोड्नु पऱ्यो कुन दिशाबाट पूर्व दिशाबाट पूर्वबाट एक सय पैँतिस डिग्री एन्टी क्लकवाइज आउँदा हेर्नुहोस् त पूर्व दिशाबाट एक सय पैँतिस डिग्री के त एन्टिक्लक वाइज आउँदाखेरि हेर्नुहोस् त यो इस्ट हो यो वेस्ट हो यो नर्थ हो यो साउथ हो यहाँबाट एक सय पैँतिस एन्टिक लगाइजाउँदा नर्थ वेस्ट पुग्यो कि पुगेन ट्रिक डाइरेक्ट बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् अब क्लियर भयो अब हेर्नुहोस् यति डिग्रीमा टर्न गर्ने भन्नेवाला डायग्रामेटिकल्ली पनि गर्न सक्नुहुन्छ भने ट्रिकबाट पनि गर्न सक्नुहुन्छ ठिक छ कुनै व्यक्तिमा यति डिग्रीमा घुम्यो भन्नेवाला प्रश्नहरू छ सुरुमा एउटा दिशा गइरहेको छ अन्तिममा कता यस्तो भन्यो भने के गर्नुहोस् एन्टी क्लक जति सबै एक ठाउँमा जोड्नुहोस् क्लकवाइज जति सबै अर्को ठाउँमा जोड्नुहोस् त्यो दुईवटा मध्ये एन्टि क्लक वाइज र क्लकवाइजको टोटल टो मध्ये जुन ठुलो छ ठुलोबाट सानो घटाउनुहोस् नेट भ्यालु आउँछ ओरिजिनल डिरेक्सन सुरुमा जुन दिशामा गइरहेको थियो त्योबाट नेट भ्यालु बराबर टर्न गराइदिनुहोस् तपाईँको एन्सर आउँछ है यो सामान्य कुरा भए पनि धेरैले डायग्राम बनाउन नजानेर गलत गरिराख्नु भएको हुन्थ्यो डायग्राम बनाउने ट्रिक पनि सिकाएँ एक दोस्रो के पनि सिकाएँ भन्दाखेरि डाइरेक्ट ट्रिक पनि सिकाएँ है ल यसको एन्सर निकाल्नुभयो ल साउथ इस्ट अर साउथ वेस्ट भन्नुभयो साउथ इस्ट अर साउथ वेस्ट दक्षिण पूर्व वा दक्षिण पश्चिम हो सञ्जित बुढाथोकीले ए भन्नुभयो अरूले भन्नुहोस् डी भन्नु जानकी उपाध्युडी डी गुडी रमागुडी ल हेर्नुहोस् है अब हेर्नुहोस् यहाँ ए एसको पूर्वमा छ अरे हेर्नुहोस् त ए चाहिँ कहाँ छ अरे भन्दा एसको केमा छ अरे पूर्वमा छ अरे एस चाहिँ आरको उत्तरमा छ अरे एस चाहिँ के छ आरको केमा छ उत्तरमा छ के आरको पूर्वमा छ अरे अब आर को को के आरको पूर्वमा भनेको त जहाँसुकै हुनसक्छ आरको राइटमा जहाँसुकै हुनसक्छ के भन्ने पोइन्ट कहाँ कहाँ हुनसक्छ अब हामीलाई ए सापेक को सापेक्षमा के भनेको छ भने हेर्नुहोस् के भन्ने पोइन्ट एउटा के हुनसक्छ हेर्नुहोस् त यो आर र ए को बिचमा यहाँ नपुगिकन अगाडिकै पोइन्ट यतैतिर के वान सपोज यो पनि के हुनसक्छ कि सक्दैन सक्छ आरको त पूर्वैमै भयो ए को सिधा मुनि छ भने यो के टू यो पनि हुन्छ त्यसै गरी यो एभन्दा पनि पर गयो के थ्री यो पनि के हुन्छ केवाला पोइन्ट हुनसक्छ कि सक्दैन भन्नुहोस् त आरको पूर्वमा हो कि आरको पूर्वमा हो है आरको के हो पूर्वमा हो त्यसो भने अब हामीलाई के भनेको छ ए बा सापेक्षमा के भनेको एमा बसेर केला हेर्नुहोस् एमा बसेर केलाई हेर्दा हेर्नुहोस् त एउटा यहाँ पनि हुनसक्छ एउटा यहाँ पनि हुनसक्छ एउटा यहाँ पनि हुनसक्छ साउथमा नि हुन सक्यो साउथ वेस्टमा पनि हुन सक्यो साउथ इस्टमा पनि हुन सक्यो कि सकेन भनेपछि एबाट के कुन ठाउँमा पर्न सक्छ भन्दा दक्षिण पूर्व वा दक्षिण वा दक्षिण पश्चिम हुनसक्छ है यो पनि राम्रो प्रश्न थियो है यो पनि राम्रो प्रश्न थियो अलिकति एनालाइसिस गरेर यो केवाला पोइन्ट कहाँ राख्न मिल्छ भन्ने कुरा थोरै एनालाइसिस गरेर गर्नुपर्ने प्रश्न थियो बुझ्नुभयो बुझ्यो कि बुझिएन भन्नुहोस् त ल बुझ्नुभयो सबै साथीहरू यसमा क्लियर हुनुहुन्छ भन्नुहोस् त मलाई एभ्रिबडी क्लियर छिटो भन्नुहोस् एभ्रीबडी क्लियर अन दिस छिट्टो भनिहाल्नुहोस् त मलाई भन्नुहोस् भन्नुहोस् क्लियर छ है जानकी उपाध्यय क्लियर हुनुहुन्छ थोरै हेर्नुहोस् त तपाईँको अरूमा त सोझो दिएको हुन्थ्यो यो यति मिटर पर यस्तो भन्ने कुरा दिएर हुन्थ्यो यहाँ चाहिँ थोरै एनालाइसिस गर्दा था? था के चाहिँ के छ अर्को पूर्वमा अर्को पूर्वमा त अब कहाँ राख्ने त ठ्याक्कै थाहा छैन एबाट के सोधिरहेछ भने ए भन्दा यतै पनि हुनसक्छ सिधा ए को मुनि पनि हुनसक्छ के भन्ने पोइन्ट त अथवा ए को सिधा भन्दा पर पनि हुनसक्छ है त्यही भएर एबाट के कता भन्दाखेरि दक्षिण पूर्व वा दक्षिण वा दक्षिण पश्चिम जता पनि हुनसक्छ है ल यो पनि तपाईँहरूले बुझ्नुभयो ल यो म्याट्रिक्स सल्भ हो भन्नुहोस् त यसको एन्सर के आयो सञ्जित बुढाथोकीले डी भन्नुभयो जानकी उपाध्यायले डी भन्नुभयो महेन्द्रले डी भन्नुभयो भेरी गुड ल तपाईँहरू त स्मार्ट हुनुहुन्छ है लाइक एकदमै धेरै राम्रो गर्नुभएको छ हेर्नुहोस् सरसर्ती हेर्दाखेरि तपाईँले सरसर्ती हेर्दा के देख्नुहुन्छ भनेदेखि अलिकति मिरर इमेज वाटर इमेजको कन्सेप्ट थोरै भन्नुपर्छ मैले तपाईँहरूलाई भन्नुहोस् त अलिकति मिरर इमेज वाटर इमेजको कन्सेप्ट सिकाउँ कि डाइरेक्ट जाँदा हुन्छ भन्नुहोस् त थोरै सिकाउनुपर्छ भने नि सिकाइदिन्छु नभए म डाइरेक्ट जान्छु वाटर इमेज मिर इमेजको कन्सेप्टमा सिकाउनुपर्छ ल अलिकति सिकौँ है त ल थोरै सिकौँ नआतिनुहोस् थोरै सिकौँ है ल थोरै सिकौँ ल हेर्नुहोस् मिरर इमेज भनेको के हो र वाटर इमेज भनेको के हो पहिला हामीले बुझौँ है मिरर इमेज भनेको के हो र वाटर इमेज भनेको के हो पहिला बुझौँ हेर्नुहोस् मिरर इमेज भनेको के हो भन्दाखेरि मिररमा तपाईँलाई कुनै पनि वस्तु देखाउँदा कस्तो आकृति इमेज बन्छ त्यो मिरर इमेज हो, हो, image, image, image हो को को वाटर इमेज भनेको पनि मिरर इमेज नै हो तर कति बेलाको मिर इमेज हो वाटर इमेज भन्दाखेरि हेर्नुहोस् त कति बेलाको मिरर इमेज वाटर इमेज हो भन्दा अब्जेक्टको तलपट्टि मिरर राखेको केसको मिरर इमेजलाई हामी के भन्छौँ वाटर भन्छौँ किन भन्दाखेरि तल पानी त जहिले पनि सतहमा हुन्छ तल हुन्छ हामी माथि हुन्छौँ त्यो भएको कारणले गर्दा अब्जेक्टको तलपट्टि मिरर राख्नु भनेकै के हो वाटर इमेज हो त्यस भएर यसमा केही कुराहरू तपाईँले जान्नुपर्छ के कुराहरू जान्नुपर्छ भने जस्तो हेर्नुहोस् त म यहाँनिर केही तपाईँलाई सेपहरू दिन्छु यहाँनिर म तपाईँलाई केही सेपहरू दिन्छु ल यसमा मैले के गरेँ भन्दाखेरि ल यो ठाउँमा एउटा ब्ल्याक सर्कल राखेँ ठिक छ यो ठाउँमा एउटा ब्ल्याक सर्कल राखेँ अर्को मैले के गरेँ यहाँनिर तपाईँको सर्कल बनाएँ यहाँनिर सर्कल बनाएँ सर्कलमा के गरेँ यतापट्टि चाहिँ मैले यस्तो येरो राखेँ यहाँनिर मैले के गरेँ भन्दाखेरि त्रिभुज राखेँ यहाँनिर मैले के राखेँ त्रिभुज राखेँ त्रिभुजमा मैले के गरेँ त भन्दाखेरि यस्तो पिन पिन्जुन्ड्याइदिएँ यतापट्टि के गरेँ यस्तो पिन झुन्डाइदिएँ अब यो भनेको तपाईँको मिरर इमेज हो यो भनेको तपाईँको के हो मिरर इमेज हो र यो तलपट्टि बन्ने इमेज चाहिँ यसको के हो त वाटर इमेज हो यसको चाहिँ के हो वाटर इमेज हो ठिक छ त्यसो भने अब हेर्नुहोस् त त्यसो भने तपाईँले के बुझ्नुहोस् भने मिरर इमेजमा पनि वाटर इमेजमा पनि के हुन्छ भने मिररबाट नजिकको इमेज न मिररबाट नजिकको वस्तुको इमेज नजिकमै बन्छ टाढाको वस्तुको इमेज केमा बन्छ टाढामै बन्छ मान्छे सबभन्दा पहिला हेर्नुहोस् त यहाँ मिरको कुरा गर्दा सबभन्दा नजिकमा त के छ योवाला के छ लाइन छ अब यहाँबाट क्रमशः टाढा हुँदै जाँदा अलिक परतिर के छ यो कालो थोप्लो छ माथिपट्टि अनि के भन्यो यसको इमेज यस्तो बन्यो कि बनेन भन्नुहोस् त नजिकमा स्क्वायर छ स्क्वायरको इमेज नजिक बन्नु पर्यो तर मिररबाट के छ टाढाको भटेक्समा चाहिँ के छ माथिपट्टि टाढाको भटेक्समा यो बिन्दु छ भने टाढाकै भटेक्समा के बन्नु पर्यो बिन्दु भन्नु पर्यो यो त बुझ्नुभयो अब सर्कल दोस्रो टाढा त ता सर्कल छ यो सर्कलै भयो सर्कलमा माथि गएको हेरौँ यसमा कुनै चेन्ज आउँदैन यो त जस्ताको तस्तै नै देखिने भयो है यो के भयो त यो तपाईँको दोस्रोको इमेज बन्यो सबभन्दा टाढा मिरबाट त्रिभुज छ सबभन्दा टाढा मिरबाट त्रिभुज र सबभन्दा टाढाको इन्डबाट पिन झुन्डेको छ भने यहाँबाट सबभन्दा टाढाको इन्डबाट के गर्नु पर्यो पिन चाहिँ यसरी झुन्डिनु पर्यो ठिक छ यो चाहिँ तपाईँको के भयो त मिरर इमेज भयो ठिक छ यो चाहिँ तपाईँको मिरर इमेज अब वाटर इमेज भनेको के भन्नुहुन्छ भने हेर्नुहोस् वाटर इमेजमा पनि नजिकको चिजको इमेज नजिक नै बन्छ टाढाको चिजको टाढा नै बन्छ भन्छ चाहिँ हेर्नुहोस् त यहाँबाट अब के छ भने यो सबैको बेस के छ एउटै लेभलमा छ भन्ने हिसाबले हेर्नुभयो भने यसको इमेज यहाँबाट नजिकमा छ नि यसको पहिला भन्छ यहाँनिर भन्छ अब यो यहाँबाट हेर्नुहोस् त अलि टाढा जाँदा यतापट्टि बनेको छ भने यहाँबाट अलि टाढा जाँदा यो थोप्लो यसरी देखिन्छ कालो थोप्लो अनि त्यसपछि बाँकी पार्ट भनेको यसरी आ ठिक छ यसको नजिकमा के छ योवाला भाग छ है नजिकमा योवाला भाग छ अनि एरो के भएको छ मिररबाट टाढा टाढा गएको छ हेर्नुहोस् त एरो भनेको सर्कलको सबभन्दा टाढाको भागबाट अझै टाढा टाढा गएको छ भने यहाँ पनि सबभन्दा टाढाको भागबाट के जानु पर्यो टाढा टाढा जानु पर्यो यसमा हेर्नुहोस् त यो बेस लाइन हेर्नुहोस् त यो बेस लाइन कसरी बन्ने भयो यसरी बन्ने भयो यहाँबाट उता टाढा टाढा हुँदै गएको छ मिररमा हेर्नुहोस् त टाढा टाढा हुँदै गएको छ भने यहाँ पनि टाढा टाढा हुँदै जानु पर्यो ठिक छ यहाँ पनि के हुनु पर्यो त टाढा टाढा हुँदै जानु पर्यो अब यसको इमेज कसरी बन्ने भयो भन्नुहोस् त यसको इमेज कसरी बन्ने भयो भन्दा यो त यो यो यसको यो के छ कालो भाग त मिरतिर देखाइरहेछ भनेपछि यसको कालो भाग के हुनु पर्यो मिररतिरै देखिनु पर्यो यसको कालो भाग के हुनु पर्यो मिररतिरै के हुनु पर्यो त देखिनु पर्यो ठिक छ यो बुझ्नुभयो भन्नुहोस् त यसको यो कालो भाग हेर्नुहोस् त मिररको नजिक नजिक आएको छ नि भनेपछि यो पनि के हुनु पऱ्यो यहाँबाट यो बेसबाट मिररको नजिक नजिक नै आएको हुनु पऱ्यो ठिक छ यति बुझ्नुभयो भनेपछि यसमा हेर्नुहोस् त के देख्नुभयो भने हेर्नुहोस् यसमा मिररबाट लेफ्टमा भएको चिज मिररको कता पुग्यो राइटमा पुग्यो मिररबाट हेर्नुहोस् त सबसे लेफ्टमा भएको चिज मिररबाट सबसे राइटमा पुग्यो टपमा भएको चिज टपमै छ भनेपछि हेर्नुहोस् मिरर इमेजमा के हुन्छ भन्दा मिरर इमेजमा तपाईँको के हुन्छ भन्दा लेफ्ट राइट के हुन्छ चेन्ज हुन्छ मिर इमेजमा के हुन्छ लेफ्ट राइट चेन्ज हुन्छ तर टप र बटम चेन्ज हुन्छ त हुँदैन टप र बटममा के हुन्छ नो चेन्ज हुन्छ है टप र बटममा नो चेन्ज हुन्छ ठिक छ टप र बटममा नो चेन्ज हुन्छ वाटर इमेजमा के हुन्छ हेर्नुहोस् त यो बटममा भएको कुरा कहाँ आयो टपमा आएन यो त सबभन्दा तल थियो सबभन्दा माथि भएन भनेपछि वाटर इमेजमा के हुन्छ भन्दा टप बटम चाहिँ आपसमा के हुन्छ चेन्ज हुन्छ टप बटम चाहिँ आपसमा चेन्ज हुन्छ तर यो हेर्नुहोस् त हाम्रो के थियो भन्दाखेरि हाम्रो लेफ्टमा थियो यो पिन त हाम्रो लेफ्टमा थियो भने अहिले पनि हाम्रो केमा छ लेफ्टमै छ हो त्यसै गरी हेर्नुहोस् त यो के थियो भन्दाखेरि हाम्रो अहिले लेफ्टमा भएको कुरा त हाम्रो लेफ्टमै आयो भने चाहिँ यसमा के हुँदैन भने लेफ्ट राइट चाहिँ चेन्ज हुँदैन लेफ्ट राइटमा चाहिँ के हुन्छ नो चेन्ज हुन्छ ठिक छ कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् यति कुरा क्लियर भयो यति कुरा क्लियर भयो भने इन्क्लाइन लाइनको वाटर इमेज र मिरर इमेज कसरी बनाउने त्यो पनि सिकाउँछु है इन्क्लाइन लाइनको वाटर इमेज र मिरर इमेज कसरी बनाउने त्यो पनि सिकाउँछु भन्नुहोस् यति क्लियर भयो कि भएन मिरर इमेज र वाटर इमेजको यति कन्सेप्ट बुझ्नुभयो छिटो भन्नुहोस् त यति बुझियो कि बुझिएन भन्नुहोस् मिरर इमेज र वाटर इमेजको यति कन्सेप्ट बुझ्नुभयो क्लियर छ है ल त्यसो भने अब हेर्नुहोस् मिरर इमेज र वाटर इमेजको यति बुझिसकेपछि अब इन्क्लाइन्ड लाइनको कसरी बनाउने त भन्ने कुरा सिकाउँछु है अब इन्क्लाइन लाइन मिरमा कस्तो देखिन्छ वाटरमा कस्तो देखिन्छ हेर्नुहोस् इन्क्लाइन लाइन मिरमा कस्तो देखिन्छ र वाटरमा कस्तो देखिन्छ भन्ने कुरा अब हेर्छौँ है ल इन्क्लाइन लाइन सपोज यस्तो लाइन छ ल सपोज तपाईँको लाइन चाहिँ यस्तो मैले राखिदिएँ ल यहाँनिर यतापट्टि पिन छ अनि यतापट्टि यस्तो हेरो छ ल अब यतापट्टि यस्तो यस्तो इन्क्लाइन लाइन छड्के लाइन होइन छड्के लाइनको इमेज कस्तो बन्छ भन्दा हेर्नुहोस् बन मिररबाट नजिकमा भएको कुरो नजिकमै बन्छ मिरर इमेजमा बन बन पनि वाटर इमेजमा पनि एरो नजिक छ भने चाहिँ एरोको इमेज नजिकमा बन्छ अब यो टाढा टाढा हुँदै गएको छैन मिररबाट टाढा टाढा हुँदै जान्छ क्या टाढा टाढा हुँदै गएर सबसे टाढा मिररबाट पिन्छ सबसे टाढा के भयो पिन भयो ठिक छ मिरर इमेज वाटर इमेजमा यहाँबाट सबसे नजिक त यो के छ कालो बिन्दु छ कालो थोप्लो छ यहाँबाट क्रमशः यो के भएको छ मिररबाट टाढा टाढा हुँदै गएको छ यहाँबाट क्रमशः के हुन्छ टाढा टाढा हुँदै जान्छ ठिक छ टाढा टाढा हुँदै जान्छ भयो बुझ्नुभयो कि बुझ्नु भएन इन्क्लाइन्डको बुझ्नुभयो अब इन्क्लाइन्टको पनि बुझियो कि बुझिएन भन्नुहोस् इन्क्लाइन लाइनको बुझ्नुभयो भनेपछि यसलाई तपाईँले हेर्नुहोस् त यसलाई तपाईँले यता ल्याउनु भने यो क्रस बन्छ यसलाई तपाईँले माथि लानुभयो भने यो के भन्छ क्रस बन्छ मिररमा पनि वाटरमा पनि बुझ्नुभयो इन्क्लाइन लाइनको हेर्नुहोस् अब ओरिजेन्टल र भर्टिकल लाइन भयो यो भर्टिकल लाइन भए के हुन्छ टाढा सबसे टाढा मिररबाट भर्टिकल छ यो भर्टिकलै हुन्छ यसमा चेन्ज हुन्छ हुँदैन यो भर्टिकल लाइन वाटर इमेजमा पनि चेन्ज हुन्छ हुँदैन ओरिजेन्टल लाइनको कुरा गर्नुहुन्छ भने यहाँ ओरिजेन्टल लाइन के हुन्छ ओरिजेन्टलै बस्छ ओरिजेन्टल लाइन के बस्छ त ओरिजेन्टल नै बस्छ भनेपछि ओरिजेन्टल र भर्टिकल लाइनको के हुन्छ इमेज जस्ताको तस्तै बन्छ भने इनल्यान्ड लाइनको इमेज के हुन्छ भन्दाखेरि उल्टिन्छ बुझ्नुभयो यति कन्सेप्ट बुझ्यो कि बुझिएन भन्नुहोस् त यति कन्सेप्ट बुझ्नुभयो पक्का बुझियो भन्नुहोस् त यति कन्सेप्ट बुझ्नुभयो ल यति कन्सेप्ट बुझ्नु भने अब तपाईँलाई मिरर इमेज वाटर इमेजमा समस्या हुँदैन है ल अब हेर्नुहोस् यो मिरर इमेज वाटर इमेजमा नि अब तपाईँलाई प्रश्न यो यसको मिरर इमेज पत्ता लगाउनुहोस् यसको वाटर इमेज पत्ता लगाउनुहोस् भनेर सोध्नु जरुरी हुँदैन किन मिरर इमेज वाटर इमेजको कन्सेप्ट फिगर सिरिजमा फिगर म्याट्रिक्समा फिगर क्लासिफिकेसनमा फिगर एनालोजीमा सबैतिर आउन सक्छ आउनसक्छ नन्भर्बलको है र त्यो भएको कारणले गर्दाखेरि अब हामी के गरौँ त यसलाई एनालाइसिस गरौँ ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त यसको मिरर इमेज हेर्नुहोस् त यसको मिरर इमेज यो भयो कि भएन भन्नुहोस् त यसको मिरर इमेज यो भयो यो मिरर भन्नुभयो भने यहाँबाट यो लाइन टाढा टाढा हुँदै गएको छ भने यहाँबाट यो लाइन टाढा टाढा हुँदै जानु पऱ्यो यो मिररबाट यो लाइन टाढा टाढा हुँदै गएको छ भने यहाँबाट टाढा टाढा गएको गएन यो यसको मिरर इमेज हो समयमा हेर्नुहोस् त यो यस्तो लाइन हेर्नुहोस् त यो यस्तो लाइन मिररमा कस्तो उल्टो देखिन्छ कि देखिँदैन यो र पनि एकअर्काको के हो मिरर इमेज हो भनेपछि दोस्रो र तेस्रो कलम एकअर्काको मिरर इमेज हो भने पहिलो पहिलो र चौथो पनि मिरर हो हेर्नुहोस् त नपत्या हो कि होइन यसमा पनि हेर्नुहोस् त Line, no यो भर्टिकल लाइन यहाँ मिरर राख्नु भएको छ भने यो भर्टिकल लाइन के हुन्छ यसको मिरर इमेजमा केही चेन्ज हुन्छ हुँदैन अब यहाँबाट हाम्रो लेफ्टतिर गएको कुरा हाम्रो कता जानु पऱ्यो यो मिरर हेर्नुहोस् त यो यहाँबाट लेफ्टमा गएको कुरा यहाँबाट राइटमा जानु पऱ्यो ठिक छ यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन सेमैमा यो लाइन हेर्नुहोस् त यो लाइन के हुन्छ भन्दाखेरि मिररमा के हुन्छ उल्टो देखिन्छ अनि यो लाइन हेर्नुहोस् त यतापट्टि हाम्रो सबसे लेफ्टमा भएको कुरा सबसे राइटमा आउँछ बुझ्नुभयो है ल यो बुझ्नुभयो भने अब हामीलाई के चाहियो भने हेर्नुहोस् अब हामीलाई के चाहियो भने यहाँ तिनवटा बक्सा खाली छन् कतिवटा बक्सा खाली छन् तिनवटा बक्सा खाली छन् है तिनवटा बक्सा हाम्रो खाली छन् मान्छे हेर्नुहोस् त यहाँ खाली ठिक छ यहाँ खालि यहाँ खालि यहाँ खालि यहाँ खालि अब हेर्नुहोस् यसको मिर इमेज यो यसको मिर इमेज यो त्यसमा हेर्नुहोस् त यो ठाउँमा के चाहिन्छ भन्दाखेरि यसको के चाहिन्छ मिर इमेज चाहिन्छ यो हेर्नुहोस् त ओरिजेन्टल लाइनको केही चेन्ज हुन्न भर्टिकल लाइनको केही चेन्ज हुन्न यो अब लेफ्टतिर आएको लाइनको इमेज कता जान्छ राइटतिर जान्छ कि जाँदैन राइटतिर जान्छ हो कता जान्छ राइटतिर जान्छ भनेपछि हाम्रो के चाहियो भने यो टाइपको चित्र चाहियो एमा छ त यस्तो एमा छैन त्यसै गरी हेर्नुहोस् त सीमा पनि यस्तो छ त छैन दुइटा गयो अब हेर्नुहोस् अब यो र यो भाग एकाअर्काको मिरर इमेज हो भने यहाँ भएको दुईवटा भाग पनि एकाअर्काको मिरर इमेज हुनुपर्छ के यसको मिरर इमेज यो हो त होइन यहाँको यो लाइन कहाँ गयो यता छैन माथि गएको छ यो त हुँदै होइन अब नभन्दै हेर्नुहोस् त यसको मिरर इमेज भर्टिकल लाइन सेम छ हाम्रो यो मिरर हो भने यहाँबाट सबसे टाढा यो लाइन उता गएको छ मिररबाट टाढा टाढा यो लाइनबाट उता गएको छ भने यो लाइनबाट उता भने हाम्रो एन्सर के हुन्छ यसको डी हुन्छ हो हाम्रो एन्सर के हुन्छ डी हुन्छ भयो बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नुभयो हेर्नुहोस् त बुझियो कि बुझिएन यसलाई अप्सनबाट पनि थोरै हेर्नुपर्ने थियो है अप्सनबाट पनि थोरै हेरेर गर्नु पर्थ्यो हेर्नुहोस् त तपाईँको के छ भन्दाखेरि यो दोस्रो र तेस्रो कलम एकअर्काको मिरर इमेज अनि पहिलो र चौथो कलम एकअर्काको के छ मिरर इमेजको फर्ममा छ है ल यो पक्कै पनि तपाईँले क्लियरली बुझ्नुभयो होला है बुझ्नुभयो होइन भन्नुहोस् त बुझ्नुभयो कन्सेप्ट बुझियो कि बुझिएन फटाफट भन्नु त मलाई कन्सेप्ट बुझ्नुभयो मिरर इमेज वाटर इमेज राम्रोसँग एनालाइज गर्नुहोस् है यसले धेरै ननभर्बलको पार्टमा तपाईँलाई सजिलो बनाउनेवाला छ है त ल नेक्स्टमा जाउँ ल यसको के आलु भन्नु त सोह्रको बी भन्नुभयो ल हेर्नुहोस् त बी भन्नुभयो के गरेको होला त अब यसको त के यो मिरर इमेज बनाए जस्तो देखिन्छ फेरि यसको मिरर इमेज त यहाँ त हो र होइन भनेपछि मिर इमेजको कन्सेप्ट त होइन त्यसो नै के होला अब राम्रोसँग हेर्नुहोस् हेर्दा गन्जागोल जस्तो देखिन्छ तर एकदम सजिलो छ यहाँ हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् त यसो हेर्दाखेरि ओरिजिन्टल लाइन यहाँ पनि छ यहाँ पनि छ भर्टिकल लाइन यहाँ छ यहाँ छ योवाला लाइन यहाँ छ अनि योवाला लाइन यहाँ छ अरे बाबा यहाँ जुन जुन चाडा लाइन छन् त्यही लाइन सबै यहाँ देखिएन र तर फरक ठाउँमा छ नि त त्यसमा नै हेर्नुहोस् यिनै चाडा लाइन के हरेक रोमा हुने हो र चेक गराउँदा एकचोटि यहाँ हेर्नुहोस् यहाँ के आयो हेर्नुहोस् त भर्टिकल लाइन आयो ओरिजेन्टल लाइन आयो यता ढल्केको लाइन आयो भने यो ठाउँमा के आउनुपर्छ यता ढल्केको लाइन आउनुपर्छ कि पर्दैन योवाला लाइन आउनुपर्छ यो बक्समा यता ढल्केको लाइन कुन कुन अप्सनमा छैन भन्नुहोस् त यो बक्समा यता ढल्केको लाइन यता ढल्केको लाइन कुन कुनमा छैन भन्दाखेरि डिमा र केमा छैन सीमा छैन दुइटा ग डिमा र सीमा छैन अब हेर्नुहोस् यो दुईवटा बक्समा के आउनु पऱ्यो भन्नुहोस् त एउटा यता ढल्केको लाइन एउटा के ओरिजेन्टल लाइन आएको छ भने एउटा भर्टिकल लाइन आउनुपर्छ र एउटा यता ढल्केको लाइन आउनुपर्छ अप्सन ए र बी बाँकी र यसमा भर्टिकल लाइन छ र यसमा यो बक्समा भर्टिकल लाइन छ र छैन भनेपछि एन्सर त पक्कै बी हुनै पऱ्यो हेर्नुहोस् त यहीँ के आयो भर्टिकल लाइन पनि आयो यता ढल्केको लाइन आएको छ भने अब यता ढल्केको लाइन पनि आयो कि आएन आयो त्यही भएर हाम्रो एन्सर के भयो बी भयो ठिक छ बुझ्नुभयो चार यसरी बुझ्दा भयो चार थरीका लाइनहरू छन् यसरी बुझ्नुहोस् चार थरीका लाइनहरू छन् प्रत्येक रोमा तिनै चार थरीका लाइन हुन् ठिक छ प्रत्येक रोमा अथवा प्रत्येक कलममा के हुन् तिनै चार थरीका लाइन हुन् बुझ्नुभयो बुझी कि बुझेन लजिक भन्नुहोस् त ल एकदमै राम्रो प्रश्न थियो है यो पनि एकदमै राम्रो थियो बुझ्नुभयो सबैले छिटो छिटो भन्नु न मलाई बुझ्नुभयो कि बुझ्नु भएन केही डाउट छ यिनै चारवटा लाइन रोटेट भएको भनेर बुझे पनि भयो अथवा चार थरीका लाइन छन् प्रत्येक रोमा पनि प्रत्येक कलममा पनि चार थरीका लाइन छन् भनेर बुझ्ने है यसो भने अब अब मलाई भन्नुहोस् यसको निकाल्नु निकाल्नुभयो यसको के निकाल्नु भयो एन्सर भन्नु त ल जानकी ओके बी भन्नुभयो जानकीले सञ्जितले बी भन्नुभयो ल हेर्नुहोस् अलिक हाई लेभल ल्याएको छु है म्याट्रिक्समा तपाईँले गरिरहेका प्रश्न त किन ल्याउनु मैले थोरै फरक ल्याउने प्रयास गरेको छु फिलिप्से कार्टर र केन रसेलको बुकबाटै हो ल हेर्नुहोस् राम्रोसँग छ हेर्नुहोस् त अब रोमा यहाँ सर्कल छ यहाँ सर्कलमा ओरिजेन्टल लाइन जोडियो यहाँ स्क्वायर छ यहाँ स्क्वायरमा के भयो ओरिजेन्टल लाइन थप्यो सेमैमा हेर्नुहोस् त यहाँ ब्ल्याक सर्कलमा पनि ओरिजेन्टल लाइन थप्यो यहाँ ट्रेङ्गलमा पनि के गर्यो ओरिजेन्टल लाइन थप्यो त्यसो भने हेर्नुहोस् अब के होला भन्दाखेरि हेर्नुहोस् त यो यहाँ आउनुपर्छ यो चित्र के आउनु पऱ्यो यो चित्र हेर्नुहोस् त यति यहाँ आउनु पऱ्यो तर के भएर आउनु पऱ्यो भन्ने यसमा एउटा होरिजेन्टल लाइन थपेर आउनु पऱ्यो कि परेन भनेपछि राइटको पार्टमा के हुन्छ सर्कलभित्र प्लस बनेको वाला सर्कल हुनुपर्छ भनेपछि कुन कुन हुन सक्दैन डी त्यस्तो छ र छैन भनेपछि डी तपाईँको एन्सर हुन सक्दैन त्यसो भने अब हेर्नुहोस् त यहाँनिर के हो भनेदेखि यो भाग त कसरी बन्छ भने हेर्नुहोस् ओरिजिनटल लाइन थपिएर भन्ने हो नि त भनेपछि यो ठाउँमा के हुनुपर्छ भने वर्ग त हुनैपर्छ वर्गमा के हुनुपर्छ भर्टिकल लाइन हुनुपर्छ हो कि होइन अनि बल्ल यसमा ओरिजेन्टल लाइन थपिने हो नि त भनेपछि यो ठाउँमा हेर्नुहोस् त वर्गमा के छ अब बाँकी र दुइटा अप्सन वर्गमा भर्टिकल लाइन त दुइटैमा छ त्यस भने हेर्नुहोस् यो ठाउँमा के भएको छ हेर्नुहोस् त यहाँ के छ भन्दा तपाईँको ब्ल्याक सर्कल छ यसमा तपाईँको के भर्टिकल लाइन पनि छ ओरिजेन्टल थपिएको छ भने के हुनु पऱ्यो भने ओरिजेन्टल यहाँ थपिने हो भने बाँकी चित्र सेम हुनु पऱ्यो लाइन के हुनु पऱ्यो ओरिजेन्टल लाइनभन्दा बाहेक हुनु पऱ्यो कि परेन यस्तो चित्र हुनु पऱ्यो यस्तो चित्र हेर्नुहोस् त सीमा हो त होइन केमा हो त यस्तो चित्र त बिमा हो त्यही भएर हाम्रो एन्सर के भयो त बी भयो ठिक छ बुझ्नुभयो लजिक बुझियो कि बुझिएन हेर्नुहोस् त पहिलो तेस्रोमा आयो दोस्रो चौथोमा आयो तर के भएर आयो एउटा एक्स्ट्रा लाइन सहित आयो एउटा एक्स्ट्रा ओरिजेन्टल लाइन सहित आयो अब यही कुरा कलममा हेर्नुभयो भने हेर्नुहोस् त एउटा के हुन्छ भर्टिकल लाइन एउटा के त यो यहाँ आयो यो यहाँ आयो एउटा भर्टिकल लाइन सहित आयो भनेर हेर्दा पनि हुन्थ्यो बुझ्नुभयो बुझ्यो कि बुझेन भन्नुहोस् अलि हाई लेभल है हामीले नर्मल्ली गर्ने देखिरहेका प्रश्नहरूभन्दा थोरै हाई लेभल प्रश्न नै मैले ल्याउने प्रयास गरेको हो सबैलाई क्लियर पक्कै पनि भइगयो ल यसको भन्नुहोस् त अबलाई कुन हुन्छ यसको ल भन्नुहोस् त मलाई यसको कुन होला ल डी हो डिओ डी डिआ अब हेर्नुहोस् है ल भेरी गुड ल हेर्नुहोस् अब भर्खरै मैले तपाईँलाई एउटा कन्सेप्ट सिकाएँ हेर्नुहोस् यहाँ कुनै इलिमेन्ट जस्तो देखिन्छ है अब यहाँको इलिमेन्ट यहीँ आयो यो टप कहाँ गयो बटममा गयो अरे यार वाटर इमेज जस्तो छ हो वाटर इमेज जस्तो छ सेम वेमा हेर्नुहोस् त यसको वाटर इमेज यो हो कि होइन वाटर इमेजमा यो लाइन के हुन्छ यस्तो हुन्छ यी भयो कि भएन यो वाटर इमेज हो त्यसो भने हेर्नुहोस् त अब के चाहियो भने हेर्नुहोस् अल्टरनेट रोहरूमा वाटर इमेज बनेको छ यसको वाटर इमेज कस्तो हुन्छ भन्नुहोस् त यो ठाउँमा यसको वाटर इमेज त त्रिभुज के हुन्छ यसरी इन्भर्टेड भएर बस्छ यस्तो त्रिभुज आउनु पऱ्यो घोटो त्रिभुज आउनु पऱ्यो एरबीमा त त्रिभुज घोटेको छ र छैन भनेपछि तपाईँको केमा छ त भन्दा सी र सिरडीमा घोटेको छ अब हेर्नुहोस् अब तपाईँको यहाँ र यहाँ त सेम छ नि भनेपछि यसलाई किन चेक गरेर यो ठाउँमा चेक गरे भइगयो नि होइन अब तपाईँले यो ठाउँमा चेक गर्ने यो ठाउँमा चेक गर्दाखेरि हेर्नुहोस् त यसको इमेज कस्तो बन्छ यसको इमेज कस्तो बन्छ वाटर इमेज भन्दाखेरि यो माथिपट्टि भएको थोप्लो तल आउने हो कि न वाटर इमेजमा तल भनेको यस्तो यता तलपट्टि सीमा छ त छैन कुनमा छ डिमा छ त्यही भएर हाम्रो एन्सर के हो डी हो बुझ्नुभयो पहिलो र तेस्रो वाटर इमेज पेयर हो भने दोस्रो र चौथो रोमा पनि के दिएको छ वाटर इमेजकै पेयर दिएको छ हेर्नुहोस् त यसको वाटर इमेज यो हो कि होइन हो यसको वाटर इमेज यो हो कि होइन हो यसको वाटर इमेज यो हो कि होइन हो भने यसको वाटर इमेज यहाँ आउनु पर्यो ठिक छ सबैलाई क्लियर भयो सी होइन रमा सी होइन है रमाजी सी भन्दै हुनुहुन्छ सी होइन यसको एन्सर चाहिँ डी हो किन भने यसको वाटर इमेज यहाँ आउनु पऱ्यो नि त यसको वाटर इमेज त के भएर आउँछ भने माथि चेन्ज भएर आउँछ भनेपछि यो माथिपट्टि भएको के त वाइट सर्कल जुन यो इलिप्टिकल पार्टमा भित्र छ यो तल आउनुपर्छ है यसको एन्सर चाहिँ डी हो भेरी गुड ल बुझ्नु भएको छ ल अब वाटर इमेज सोधिदिएँ मैले ल हेर्नुहोस् वाटर इमेज सोध्ने यसको वाटर इमेज कुन हो त लु भन्नु त वाटर इमेज राख्ने ल यसको वाटर इमेज फर्स्टको ठिक हो सी हो फर्स्ट ओके सी भन्नुहोस् ल हेर्नुहोस् वाटर यान। इमेज भनेको के हो भन्दाखेरि अब्जेक्टको तलपट्टि मिरर हो अब्जेक्टको के हो त तलपट्टि मिरर हो त्यस भने हेर्नुहोस् यहाँनिर मिररबाट सबभन्दा नजिकमा कालो पार्ट छ भने नि सबभन्दा नजिकमा यसको कालो पार्टकै इमेज भन्छ भनेपछि तलको कालो पार्ट माथि जाने हो तर के हुन्छ लेफ्ट तल यो हाम्रो लेफ्टमा छ भने लेफ्टमै रहन्छ यो कालो पार्ट त राइटमा गयो यो हुनै सक्दैन तलको कालो पार्ट यहाँ माथि जानुपर्छ कि पर्दैन यो ठाउँमा गएर कालो बन्ने हो यो ठाउँमा कालो कुन अप्सनमा छ यसमा र यसमा छ भने चाहिँ बी पनि गयो अब हेर्नुहोस् जुन यो ह्याचिङवाला पार्ट छ नि यो ह्याचिङवाला पार्ट के हुन्छ यहाँ माथिपट्टि छ यो तल आएर बस्ने हो नि यो यता बायाँको दायाँमा जान्छ त वाटर इमेजमा जाँदैन भने चाहिँ तपाईँको एन्सर के हो सियो अप्सन इलिमिनेसनबाट गर्ने है हेर्दा गन्जागोलदेखि पनि अप्सन इलिमिनेसनबाट गर्ने यदि यो दुइटामा अरू कुरा सेम राखेर ह्याचिङ फरक राखिदिन सक्थ्यो ह्याचिङ भनेको वाटर इमेजमा यो लाइनहरू यस्तो लाइन छ भने यिनीहरूको इमेज कस्तो बन्छ यस्तो बन्छ यो खालको बन्छ है बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नुभयो वाटर इमेज मेरो इमेज सोध्छ भने एक्ज्याक्ट यसको कस्तो बन्छ बनाउनेतिर नलाग्ने अप्सन इलिमिनेसनबाट गर्ने है त अप्सन इलिमिनेसन गर्न के भन्दाखेरि कन्सेप्ट नजिकको वस्तुको इमेज नजिकमा बन्छ वाटरमा पनि मिररमा पनि टाढाको वस्तुको टाढामा बन्छ वाटरमा टप बटम चेन्ज हुन्छ मिररमा लेफ्ट राइट चेन्ज हुन्छ है यो त तपाईँले बुझ्नुभयो ल भन्नुहोस् त अब यसको कुन हुन्छ त वाटर इमेज यसको कुन हुन्छ एक्सको वाटर इमेज भन्नुहोस् हेर्नुहोस् त प्लस कहाँ छ भन्दाखेरि लेफ्ट टप लेफ्टमा छ भने बटम लेफ्टमा आउँछ कि होइन प्लस बटम लेफ्टमा एमा छैन बटम लेफ्टमा एमा छैन अनि सीमा त क्रस छ हेर्नुहोस् त सीमा त क्रस छ यो त मिल्दै मिलेन है बाँकी र बी र डी बाँकी र अब हेर्नुहोस् वाटर इमेज भनेको अब्जेक्टको तलपट्टि हो यहाँबाट कालो भाग सबभन्दा नजिक छ भने कालो भागको इमेज सबभन्दा टाढा हेर्नुहोस् त यहाँ सबभन्दा नजिक छ भने यहाँ पनि सबभन्दा नजिक बन्नु परेन अब त्यसो भने एन्सर के भयो त तपाईँको बी र डी बाँकी र यसमा कालो भाग त यता यता जान्छ र जाँदैन यसको के हुन्छ तलको कुरा माथि जाने होइन र एन्सर के भयो डी भयो बी होइन है यसको एन्सर बी होइन यसको एन्सर के हो त डी हो बुझ्नुभयो बुझ्यो कि बुझेन भन्नुहोस् त यसको एन्सर हाम्रो के हो अप्सन डी डियो नजुक्किनु होला है यसको एन्सर अप्सन डी हो ल विच इज द अर्डर एन्ड आउट ल यसमा कुन फरक लु भन्नु त मलाई एक्काइसको ई सर्कल थ्री छ अरूमा ओन्ली टु सर्कल ओके महेन्द्रले सी भन्नुभयो ओके हेर्नुहोस् राम्रोसँग छ हेर्नुहोस् है प्रत्येक चित्रमा के छ भन्दा हेर्नुहोस् त प्रत्येक चित्रमा हेर्नुहोस् एउटा सर्कल छ दुईवटा सर्कल छ अनि दुईवटा सर्कल छ एउटा स्क्वायर छ दुईवटा सर्कल छ एउटा स्क्वायर छ अनि दुईवटा स्ट्रेट लाइन छ कि छैन छ यसमा हेर्नुहोस् त एउटा सर्कल दुईवटा सर्कल छ अनि के छ एउटा के छ स्क्वायर छ अनि दुईवटा स्ट्रेट लाइन छ कि छैन छ हेर्नुहोस् त यसमा एउटा सर्कल छ दुईवटा सर्कल छ अनि एउटा स्क्वायर छ अनि दुईवटा स्ट्रेट लाइन छ कि छैन छ सेमैमा हेर्नुहोस् यसमा एउटा सर्कल छ दुईवटा सर्कल छ एउटा के छ स्क्वायर छ अनि दुईवटा स्ट्रेट लाइन छ कि छैन छ यसमा हेर्नुहोस् एउटा सर्कल छ दुईवटा सर्कल छ एउटा स्क्वायर छ अनि के छ त एउटा दुईवटा स्ट्रेट लाइन छ सबै मिल्यो यसमा हेर्नुहोस् त एउटा सर्कल दुईवटा सर्कल तिनवटा सर्कल छ एउटा स्क्वायर छ अनि दुईवटा स्ट्रेट लाइन छ भने चाहिँ कुन मिलेन यी मिलेन यी भनेको हाम्रो कुन अप्सनमा छ सीमा छ है एन्सर अप्सन चाहिँ सी हो चित्र इ हो एन्सर अप्सन चाहिँ सी हो ल भन्नुहोस् त कुरो बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भन्नुहोस् त मलाई बुझ्नुभयो प्रत्येकमा के छ हेर्नुहोस् त दुईवटा सर्कल छ एउटा स्क्वायर छ अनि के छ दुईवटा स्ट्रेट लाइन छन् बुझ्नुभयो के छ दुईवटा सर्कल छ एउटा वर्ग छ दुईवटा स्ट्रेट लाइन छन् क्लियर भयो कि भएन कुनमा छैन भन्दाखेरि सीमा त्यो छैन हाम्रो विकल्प चित्र इमा भनेको अप्सन सीमा चाहिँ त्यो छैन यसमा तिनवटा सर्कल छ है दुईवटा सर्कल हुनुपर्ने तिनवटा सर्कल छ ल यो बुझ्नुभयो है ल यो बुझ्नुभएको छ त्यस पनि ल स्पिनको बाहुन्न लिस्टको एकाउन्न कामको एकानब्बे लोडको बैसठी भयो ल्यान्डको कति त ल भन्नुहोस् त स्पिनको भ्यालु बाहुन्न लिस्टको एकाउन्न कामको एकानब्बे लोडको बैसठी अनि ल्यान्डको कति त ल भन्नुहोस् पहिलो काम हामी के गर्छौँ भन्दा यसमा नेचुरल प्लेस भ्यालु राखेर गर्छौँ हो एस भनेको उन्नाइस पी भनेको सोह्र आई भनेको नौ त्यसपछि यान भनेको चौध सोह्र र चौधले तिस तिस र बिसले पचास र आठले कति भयो अन्ठाउन्न भयो तर बाहुन्न दिएको छ अन्ठाउन्नमा छ घटाइदिए त बाहुन्न आइगयो नि होइन त्यहीलाई चाहिँ के यहाँ लाग्छ त हेर्नुहोस् त लिस्टमा याल भनेको बाह्र आई भनेको नौ एस भनेको उन्नाइस टी भनेको बिस बिस र बिस चालिस र आठले अडचालिस र बाह्रले कति भयो त साठी भयो यहाँ छ घटाए जस्तै यहाँ पनि छ घटाउनु भयो भने त कति आयो भन्दाखेरि चौन्न पो आयो त एकाउन्न छ भने यो मिलो त मिलेन है यो मिलेन ल यो मिलेन भने अब हेर्नुहोस् मैले के भनेको छु यदि तपाईँको वर्डलाई नम्बरको रूपमा कोड गरेको छ भने पहिलो काम के गर्ने भन्दाखेरि यसको नेचुरल प्लेस भ्यालुबाट काम गर्ने त्यसपछि रिभर्स प्लेस भ्यालुबाट काम गर्ने त्यसरी पनि मिलेन भने अब केही तरिकाले हेर्ने यसको बनोट हेर्ने अब के गर्ने यसको बनोट हेर्ने आई भनेको हामीले लेख्दा क्यापिटल आई यस्तो लेख्छौँ तर प्रिन्ट हुँदा त यो एउटा धर्कको रूपमा प्रिन्ट हुन्छ हो यो त हामीलाई थाहा छ क्यापिटल आई त धर्को रूपमा प्रिन्ट हुन्छ त्यसो भने अब हेर्नुहोस् त यसमा के छ भन्दा एउटा स्ट्रेट लाइन दुईवटा स्ट्रेट लाइन तिनवटा चारवटा पाँचवटा स्ट्रेट लाइन आयो कि आएन अनि कर्भ कतिवटा आयो यसमा हेर्नुहोस् त यो एसमा के भयो एउटा कर्भ यो भयो अनि पीमा है एउटा कर्भ दुईवटा कर पाँचवटा स्ट्रेट लाइन दुईवटा कर भयो भयो कि भएन पाँचवटा स्ट्रेट लाइन दुईवटा कर्भ यसमा हेर्नुहोस् एउटा स्ट्रेट लाइन दुईटा स्ट्रेट लाइन तिनवटा स्ट्रेट लाइन चारवटा पाँचवटा स्ट्रेट लाइन अनि कर् त के छ यही एसमा एउटा कर्व हो एस मा के कि हेर्नुहोस् त एसमा के छ एउटा कर्बले बनेको छ है भनेपछि तपाईँको के भयो त भन्दा पाँचवटा स्ट्रेट लाइन एउटा कर्ब लाइन काममा हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा स्ट्रेट लाइन अनि कामको सीमा एउटा कर लाइन हो लोडमा हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा स्ट्रेट लाइन अनि एउटा दुईवटा कर लाइन भइसक्यो भयो त्यसो भने ल्यान्डमा कतिवटा स्ट्रेट लाइन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा स्ट्रेट लाइन अनि डीमा एउटा कर हो कि होइन भनेपछि ल्यान्डको कोड पनि तपाईँको के हुन्छ एकानब्बे हुन्छ जुन हाम्रो अप्सन एमा छ बुझ्नुभयो भनेपछि कोडिङ डिकोडिङ जस्तो देखिने प्रश्न छ तर यदि यस्तो प्रश्न यदि वर्डलाई तपाईँको नम्बरको रूपमा कोड गरेको छ भने त्यहाँ पहिलो काम भनेको नेचुरल प्लेस भ्यालुको आधारमा काम गर्छौँ त्यो मिलेन भने रिभर्स प्लेस भ्यालुको का आधारमा काम गर्छौँ त्यहाँबाट पनि लजिक भेटेन भने यसको बनोटलाई हेरेर पनि हामीले कोड गर्नुपर्ने हुनसक्छ भयो सबैले सा। बुझ्नुभयो यति भन्नुहोस् त यहाँसम्म क्लियर छ होइन यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त केही छ र छैन है यो पक्कै पनि बुझ्नु भएको छ अब यसलाई पनि तपाईँले यो मार्क गरेर राख्नु होला हेर्नु होला है यो प्रश्न चाहिँ जुन कुनै बेला सोधिदिन सक्छ है सा। यसलाई पनि मार्क गरेर राख्नुहोस् ल अब हेर्नुहोस् त यहाँनिर के भन्यो भने इज लेटर रिप्रेजेन्ट्स द सेम नम्बर रेन्जिङ बिट्विन थ्री एन्ड टेन भनेको यो एबिसी र डीको भेल्यु तिनदेखि दससम्मको तिन पनि दस पनि पर्न सक्छ भनेर भन्यो है सेभेन अफ द रिजल्ट इन्ट रो एन्ड कलम टोटल सार गिभन चारवटा के छ रोको टोटल पनि गिभन छ चारवटा तिनवटा के छ कलमको टोटल गिभन छ वाट इज द मिसिङ टोटल भनेको अब यो कलमको टोटल कति हो भन्दा सी प्लस ए प्लस सी प्लस सीको भ्यालु अर्थात् थ्री सी प्लस ए को भेल्यु कति हो भनेर भनेको छ बी कस टु सिक्स राखेर मिल्यो भन्नुभएको छ तिन एन्सर भन्नुभयो अब हेर्नुहोस् बी कस टु सिक्स अब हेर्नुहोस् है यसमा एकदमै ध्यान दिनुहोस् यस्तो प्रश्न आयो भने नि धेरैले के गर्नुहुन्छ भने यो सबै सब जोड्ने यो जोड्दा उन्तिस यो सबै सब जोड्दा बाइस यो सबै सब जोड्दा बत्तिस यो सबै सब जोड्दा एकतिस यो चौबिस यो यो सबै सब जोडेर इक्वेसन बनाउनुहुन्छ अनि इक्वेसन सल्भ गरेर एबी र सीको भेल्यु निकाल्नुहुन्छ डीको पनि निकाल्नुहुन्छ र एबी र सी चाहिएको छ यो सबै जोड्नुहुन्छ तर यसो गर्दा त जिन्दगी बित्छ यसरी गर्ने होइन है यसरी गर्ने होइन यसरी गर्ने होइन अब हेर्नुहोस् के गर्ने तपाईँलाई यसको भ्यालु चाहिएको छ भने हेर्नुहोस् त तपाईँले यो सबै जोड्नुहोस् त हेर्नुहोस् यो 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 सबै जोड्नुहोस् त यो सबै जोड्नु भनेको यो जोड्नु हो कि यो जोड्दा कति ती आयो तिन तिन छ चार दस एक एघारको एक हाता लाग एक दुई दुई चार दुई छ तिन नौ अनि क्यारी एकले गर्दा दस एक दो, सय एक, एक आ आयो कि आएन आयो यसबाट अब तपाईँले के घटाउनु भयो हेर्नुहोस् त यसबाट तपाईँले यसको टोटल घटाउनु भयो यसको टोटल यसको टोटल घटाउनु भयो भने के बाँकी रह्यो यसको टोटल बाँकी रहेन यसको टोटल बाँकी रह्यो भनेपछि यो सबै जोड्नुहोस् त दुई दुई चार र नौले तेह्रको कति भयो तिन भयो हात लाग्यो एक तिन दुई पाँच दुई सात र एकले आठ एक सय एक माइनस तिरासी भनेको कति भयो भन्नुहोस् त एक सय एक भने सत्र र एकले कति भयो अठार यसको एन्सर के हुन्छ अठार हुन्छ ठिक छ एकछिन त त्यही जोडेर बसियो लास्टमा तल देखियो हो यो जोडेर बस्ने होइन है यसको ट्रिक मैले सिकाइदिएँ हेर्नुहोस् त तपाईँले के गर्नुभयो यहाँ हेर्नुहोस् त रातोले लेखेको ले सबै जोड्नु भयो अनि यो निलोले क्रस गरेको सबै घटाउनु भयो भने के बाँकी रहन्छ यति बाँकी रहँदैन यसको समय आएन डाइरेक्ट भन्नुहोस् त किन ए एभिरसीको भ्यालु निकालिरहनु पऱ्यो पर्दो रहेछ त तरिका नजानेर भयो त बुझ्यो कि बुझिएन भन्नुहोस् त बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् यो मैले के गरेँ बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भन्नुहोस् त हेर्नुहोस् त मैले यो रातोले लिएको सब जोडेँ सब रोको टोटल के गरेँ जोडेँ यसबाट कलम टोटल कलमको टोटल घटाएँ यस्तो भनेको क्या मैले हेर्नुहोस् त यहाँ हेर्नुहोस् है यहाँ राम्रो छ हेर्नुहोस् यो भनेको के हो भने जस्तो यो सबै जोडा हेर्नुहोस् त रोको टोटल यो सबै जोडेँ भनेको के हो भने यहाँ हेर्नुहोस् है यो सबै जोडेको भनेको के हो भनेदेखि हेर्नुहोस् त राम्रो छ हेर्नुहोस् है डी प्लस बी प्लस डी प्लस सी प्लस डी प्लस सी प्लस बी प्लस के त

माइनस बी होइन माइनस बी माइनस के आयो भन्दा भन्दाखेरि यहाँनिर माइनस डिडिएबी डिडिएबी त्यसपछि बिसिसिबी बिसिसिबी घट्यो अब के गर्छ भन्दा डिबी डिबी घट्छ डी अनि बी अनि डी अनि बी घट्छ हो त्यसमा हेर्नुहोस् त अब माइनस डी प्लस डी काटो माइनस डी प्लस डी काटो ते पच्चीस माइनस ए काटिव प्लस ए एसग माइनस बी काटो प्लस बी संग माइनस बी काटो प्लस बी बीस माइनस सी काटो प्लस सी संग माइनस सी काटो प्लस सी संग माइनस बी काटो प्लस बी बीस माइनस डी काटिव प्लस डी संग माइनस बी काटो काटो काट न माइनस बी काटो प्लस बीस माइनस डी काटियो केसँग प्लस डीसँग माइनस बी काटियो कहाँ कहाँसँग काटियो भन्दा माइनस बी यो बीसँग काटियो भनेपछि के बाँकी रह्यो हेर्नुहोस् त ए प्लस सी प्लस सी प्लस सी बाँकी रहेन हेर्नुहोस् त ए प्लस सी प्लस सी प्लस सी बाँकी रहँदो रहेन सर अब बुझियो अब ट्रिक बुझ्यो कि बुझेन अर्थात् यो सबै रोको टोटललाई जोडेर तिनवटा कलमको टोटल घटाउनु भयो भने के आउँछ बाँकी रहेको कलमको टोटल आउँदो रहेछ बुझ्यो बुझेन अब भन्नुहोस् त अब बुझ्नुभयो तर यत्रो गरेर बस्ने होइन मैले डाइरेक्ट ट्रिक सिकाइदिइसकेको छु है फेरि हरेकको इक्वेसन बनाउँदै भ्यालु निकाल्न थाल्ने पनि होइन ल भन्नुहोस् त ट्रिक बुझ्यो बुझेन साथीहरूले ट्रिक बुझ्नुभयो यति गर्नुभयो भने यहाँ त यहाँसम्म के भएको छ यो सबै जोडिएको छ यसको टोटल कति आयो एक सय एक आयो अब यसबाट कति घट्यो भन्दा यो सबै घट्यो गर्दाखेरि कति घट्यो त एक सय एकबाट कति घटाएछ तिरासी कि कति आएको थियो तिरासी कि कति आएको थियो अघि यो सबै जोड्दा दुई दुई चार नौ तेह्र तिरासी आएको थियो सत्र र एकले अठार भयो ल एकदम क्लियर भयो भन्नुहोस् त बुझ्नुभयो अब यो तरिकाले कोइसन आयो भने इक्वेसन बनाएर सल्भ गर्ने पनि होइन चारवटा रोको टोटल थाहा छ तिनवटा कलमको टोटल थाहा छ बाँकी कलमको भ्यालु निकाल्नु पऱ्यो भने सब चारवटा रोलाई जोड्ने त्यसबाट तिनवटा कलमको टोटल घटाइदिने बाँकीको आफै आउँछ है बाँकीको यहीँबाट आउँछ ल अब हेर्नुहोस् त यसमा विच एकजागन सुड रिप्लेस द मार्क अब एकजागन माथितिर के त तल फुकेको छ माथितिर सुकेको छ अब के भयो होला लजिक भन्दा हेर्नुहोस् यस्तो केसमा यो दुईवटा मिलेर यो बनेको हुनसक्छ यो दुइटा मिलेर यो यो दुइटा मिलेर यो चेक गरौँ त के भएको छ यसमा भन्दा अब यहाँबाट चेक गरौँ यो दुइटाबाट यहाँ होइन यहाँबाट चेक गर्नुहोस् हेर्नुहोस् त यो लाइन छ यहाँ यो लाइन यहाँ मात्रै छ यसमा छ छैन यहाँनिर अर्को यो लाइन छ यो लाइन के छ यहाँ मात्रै छ यसमा छ र छैन त्यस पनि अर्को हेर्नुहोस् त अब अर्को तपाईँले के देख्नुभयो भन्दाखेरि यसमा यो होरिजेन्टल लाइन देख्नुभयो यो ओरिजेन्टल लाइन त यसमा मात्रै छ यसमा छ र छैन त्यस पनि यसमा तपाईँले यो लाइन देख्नुभयो यो लाइन भनेको यहाँ छ ठिक छ यहाँ मात्रै छ हो त्यसै गरी अर्को तपाईँले यो लाइन देख्नुभयो यो भनेको कहाँ छ त यो लाइन भनेको यहाँ मात्रै छ भनेपछि हेर्नुहोस् यो दुइटाबाट के गएन भन्दाखेरि योवाला लाइन माथि ट्रान्सफर भयो त भएन यो के थियो कमन थियो कमन ट्रान्सफर भएन कमन बाहेकको ट्रान्सफर भयो ठिक छ यो त अलि अस्ति नै तपाईँले नै फिडब्याक दिएको क्वेसन हो भन्नुभएको छ हो कुनै बेला मैले फिडब्याक पनि राखेको थिएँ होला तर कतिपयले हेर्नु भएको थिएन होला त्यही भएर तपाईँलाई मैले एक्जामको फाइनल तयारीको रूपमा मैले के गरिदिएको थिएँ राखिदिएको थिएँ है योभन्दा अलिकति फरक थियो यो पनि अलिक फरक कति फरक थियो सायद योभन्दा अगाडिको पनि अलि अगाडि नै राख्या हो कि जस्तो लाग्छ तर आइएम नट स्योर जे भयो भने तपाईँको फाइनल आवरमा तपाईँलाई काम लाग्ने गरी राखियो ल अब हेर्नुहोस् हामीले के देख्यौँ भने यो दुइटामा साझा बाहेकको हटाएर यहाँ भन्यो सेम वेमा यो दुइटाको साझा बाहेकको हटाएर यहाँ बन्छ यो दुइटाको साझा बागको हटाएर यहाँ भन्छ त्यसपछि यहाँनिर के भन्छ यो दुइटाको हेर्नुहोस् त साझा बाहेकको राखेर रह, हटाएर होइन है साझा हटाएर साझा बाहेकको राखेर हेर्नुहोस् त तपाईँको के हट्यो जे साझा थियो त्यो मात्रै गएन नि त बाँकी सबै गयो भने चाहिँ साझा बाहेककोलाई लगेर भन्छ पनि हेर्नुहोस् त साझा के छ भन्दाखेरि यो लाइन साझा छ यो जाँदैन अरू सबै जान्छ हेर्नुहोस् त यो लाइन जाने भयो यो लाइन जाने भयो त्यसपछि योवाला लाइन पनि जाने भयो त्यसपछि योवाला लाइन पनि जाने भयो हो भने चाहिँ यस्तो कुनमा छ भन्नुहोस् त यस्तो कुनमा छ भन्दाखेरि यो छ यो छ कुन मा छ यो लाइन छ ठिक छ यो लाइन छ यो लाइन छ कुन मा छ ए मा छ ए भनेको एमै छ है हाम्रो एन्सर ए भयो बुझ्नुभयो हेर्नुहोस् त तलको दुईवटाबाट जस्ट माथिको बन्छ तलको दुइटामा साझा जे छ सा, साझाभन्दा बाहेकका लाइनहरू मात्रै माथि लगेको छ प्रत्येक ठाउँमा हेर्नुहोस् त यो दुईवटामा साझा बाहेक जे छ त्यसलाई मात्रै माथि लगेको छ यो दुईवटामा हेर्नुहोस् त साझा सा जे छ साझालाई हटाउने साझा सा, बाहेककोलाई सा मात्रै माथि लाँदै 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 सिरिज भनेको छ यो दुईवटाको साझा हटाउने साझा बाहेककोलाई यहाँ लगेको छ यो दुईवटाको साझा हटाउने साझा बाहेककोलाई कहाँ लगेको छ यहाँ लागेको छ सेम यो दुईवटाको साझा हटाउने साझा बागकोलाई यहाँ लाने ला बुझ्नुभयो बुझ्यो कि बुझेन भन्नुहोस् त सबैलाई क्लियर भयो छिटो भन्नुहोस् त मलाई क्लियर भयो अब हेर्नुहोस् के नगर्ने भने यस्तो प्रश्नमा हेर्नुहोस् यो दुइटाबाट यो हेर्नतिर नलाग्ने क्या यहाँबाट चाहिँ के गर्ने यहाँबाट चाहिँ यतातिर हेर्नुभयो भने तपाईँलाई के हुन्छ के भएको छ लजिक पत्ता लगाउन सजिलो हुन्छ है सबैले बुझ्नुभयो नि यो ल सबैले बुझ्नु भएको छ पक्कै बुझ्नुभयो ल अब हेर्नुहोस् कुनै व्यापारीले छुट दर पच्चिस प्रतिशतबाट पन्ध्र पर्सेन्ट बनाउँदा विक्रय मूल्यमा हुने वृद्धि प्रतिशत कति हुन्छ गर्नुभयो छुट केमा दिइन्छ मार्क प्राइसमा दिइन्छ छुट केमा दिइन्छ त मार्क प्राइसमा दिइन्छ भनेपछि यसको एमपी कति मान्नुहोस् त यसको एमपी सय मान्नुहोस् यसको एमपी सय पर्सेन्ट मान्नुहोस् पच्चिस पर्सेन्ट छुट दिँदाखेरि के हुन्छ हेर्नुहोस् त पच्चिस पर्सेन्ट सयको पच्चिस पर्सेन्ट छुट दिँदा कतिमा बेच्छ पचहत्तरमा बेच्छ यदि पन्ध्र पर्सेन्ट मात्रै छुट दियो भने कतिमा बेच्छ पचासीमा बेच्छ काट्नुहोस् त यसलाई रेसियो लिएको छ काट्नुहोस् र काट्दाखेरि कतिले काट्छ पाँचले काट्छ पाँचले कतिपटक काट्यो पन्ध्र पटक काट्यो पाँचले सत्रपटक काट्यो भनेपछि अब बनाउँदा विक्रय मूल्यमा हुने वृद्धि भनेपछि पन्ध्र पर्सेन्ट हेर्नुहोस् त पच्चिस पर्सेन्ट छुट दिँदा विक्रय मूल्य पन्ध्र हुन्थ्यो भने पन्ध्र पर्सेन्ट छुट दिँदा विक्रय मूल्य सत्र हुन्छ विक्रय मूल्य कतिले बढ्यो दुईले बढ्यो दुई कतिमा बढ्यो पन्ध्रमा बढ्यो दुईका मुनि पन्ध्र इन्टु के त सय पर्सेन्ट बराबरको वृद्धि भयो पाँच तिहा पन्ध्र पाँच बिसङ सय बिस दुना चालिसका मुनि तिन तिन इन्टु तेह्र हुन्छ तेह्र एकका मुनि के भयो त तिन पर्सेन्टको चाहिँ के भयो विक्रय मूल्यमा वृद्धि भयो जुन हाम्रो अप्सन सी हो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त मैले के गरेँ बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भन्नुहोस् त मलाई बुझ्नुभयो भन्नुहोस् त सरोज दालले अघि नै सी भन्नुभएको छ महेन्द्रले सी सब क्लियर भयो कि भएन मैले के गर्न खोजेँ बुझ्नुभयो होइन हेर्नुहोस् त एमपी सयमा नि पच्चिस पर्सेन्ट छुट दियो भने पचहत्तरमा बेचिन्छ अनि पन्ध्र पर्सेन्ट एमपीमा छुट दिँदा पचासीमा बेचिन्छ रेसियो लिएँ अब रेसियो मैले लिएको छु भने रेसियोलाई सेम सङ्ख्याले आवश्यकता अनुसार मल्टिप्लाई नै गर्न मिल्छ डिभाइड नै गर्न मिल्छ म त सानो बनाएर काम गर्न सजिलो हुन्छ सानो बनाउन पाँचले भाग गरेँ पन्ध्र भयो या सत्र भयो अर्थात् पच्चिस पर्सेन्ट छुट दिँदा एसपी पन्ध्र हुन्थ्यो भने पन्ध्र पर्सेन्ट छुट दिँदा त एसपी सत्र हुँदो रहेछ भनेपछि पहिलाभन्दा एसपी कतिले बढ्यो दुईले बढ्यो दुई कतिमा बढ्यो पन्ध्रमा बढ्यो इन्टु सय पर्सेन्ट रेसियोमा खेल्ने ट्रिक बवाल लाग्यो सर हजुरको भन्नुभएको छ हो रेसियोमा खेल्ने हो भने पर्सेन्टेज चेन्ज निकाल्नलाई कहिले पनि हामीलाई एक्चुअल भ्यालु चाहिन्छ त चाहिँदैन है पर्सेन्टेज चेन्ज निकाल्न कहिले पनि हामीलाई एक्चुअल भ्यालु चाहिँदैन त्यही भएर पर्सेन्टेज चेन्ज निकाल्नु छ भने सकेसम्म भ्यालुलाई के गर्ने सानो सानो बनाएर काम गर्ने है ल श्यामजीले ट्याक्कै कुरो बुझ्नुभयो ल एउटा व्यक्तिले केही वस्तु बेचेर तिस प्रतिशत नाफा कमायो यदि उसले उक्त वस्तु दोबर मूल्यमा बेच्ने हो भने उसलाई कति प्रतिशत नाफा हुन्छ भनेर ल हेर्नुहोस् त यहाँ अब मैले के भने तिस पर्सेन्ट नाफामा बेच्यो सिपी हन्ड्रेडमा माने ठिक छ सिपी हन्ड्रेड माने भने तिस पर्सेन्ट नाफा हुँदा कतिमा बेच्यो एक सय तिसमा बेच्यो कुनै पनि वस्तुको सिपी त के हुन्छ सेम हुन्छ अब विक्रय मूल्यलाई के गर्यो उसले उक्त वस्तु दोबर मूल्यमा बेच्यो भन्नुको मतलब एक सय तिसको वस्तु कतिमा बेच्यो दुई सय साठीमा बेच्यो एउटै वस्तुको सिपी त सेम हुन्छ भने भनेपछि अहिले पनि सिपी त तपाईँको सय नै छ भने चाहिँ हेर्नुहोस् त सयमा किनेर दुई सय साठीमा बेच्यो कति बढी खाएर कति नाफा खाएर बेच्यो एक सय साठी नाफा खाएर बेच्यो एक सय साठी नाफा केमा खाएको सयमा त्यही भएर सिधै के भयो एक सय साठी पर्सेन्ट चाहिँ के भयो त नाफा भयो किनभने ना सयमा जति चेन्ज हुन्छ त्यो नै प्रतिशत हो कि होइन सयभन्दा बढीमा बेच्यो भने नाफा भयो कतिको नाफा भयो सयमा किन्यो दुई सय साठीमा बेच्यो जस्तै भयो एक सय साठी नाफा भयो एक सय साठी नाफा एक सय तिसमा हो डबल गर्ने किन यदि उसले उक्त वस्तु दोब्बर दोब्बर मूल्यमा बेच्छ भन्नुको मतलब पहिला एक सय बेचेको थियो भने अब यसको दोब्बरमा बेच्छ भनेको दुई सय बेच्छ भनेको नि त होइन ल बबाल आइडिया रेसियो भन्नुभएको छ है कुरो बुझ्नु भएन बुझ्नु भएको छ है ल यसरी तपाईँले सल्भ होला है ल एक व्यापारीले कुनै वस्तु पन्ध्र पर्सेन्ट नाफामा बिक्री गर्यो यदि उसले त्यस वस्तुलाई पाँच पर्सेन्ट बढी मूल्यमा खरिद गरेको भए र रु छ बढी मूल्यमा बेचेको भए उसलाई दस नाफा हुन्थ्यो वस्तुको क्रय मूल्य कति हो भन्छ ल क्रय मूल्य भनेको सिपी सय मानौँ सिपीलाई के गर्नुहोस् सय मान्नुहोस् ठिक छ सिपीलाई सय मान्नुहोस् ल पहिलो केसमा के भयो पन्ध्र पर्सेन्ट चाहिँ उसले नाफा खाएर बेच्यो पन्ध्र पर्सेन्ट नाफा खाएर बेच्यो भन्नुको मतलब कतिमा बेच्यो एक सय पन्ध्रमा बेच्यो यो चाहिँ तपाईँको एसपी वान भयो यदि उसले त्यस वस्तुलाई पाँच पर्सेन्ट बढी मूल्यमा भन्नुको मतलब सयभन्दा पाँच पर्सेन्ट बढी मूल्य भनेको उसले कतिमा खरिद कतिमा खरिद गर्यो भन्दाखेरि यो एक सय पाँचमा खरिद गऱ्यो यो सिपी वान भयो भने यो सिपी टू हो एक सय पाँचमा खरिद गर्दा खरिद गरेको भएर रु छ बढी मूल्यमा बेच्छ उसलाई दस पर्सेन्ट नाफा हुन्थ्यो उसलाई एक सय पाँचमा के हुन्थ्यो दस पर्सेन्ट नाफा हुन्थ्यो हु। एक सय पाँचको दस पर्सेन्ट